ठ्याक्कै रिभर्स प्रोसेस केमा हुन्छ त रिडक्सनमा हुन्छ त्यस्तै गरी यो क्लासिकल कन्सेप्ट भयो मोडर्न कन्सेप्टमा हामीले दुईटा कन्सेप्ट युज गर्छौं एउटा यो चाहिँ अक्सिडेसन नम्बर कन्सेप्ट भयो दिस वान इज oxidation number concept and this one is electronic concept oxidation number concept को लागि हामी रिएक्टेन्ट र प्रोडक्ट को अक्सिडेसन नम्बर डिटरमाइन गर्छौं अनि रिएक्टेन्ट बाट प्रोडक्ट भन्दाखेरि अक्सिडेसन नम्बर इन्क्रिज भयो इन्क्रिज इन अक्सिडेसन नम्बर भयो भने त्यो प्रोसेसलाई हामी अक्सिडेसन भन्छौं अक्सिडेसन नम्बर डिक्रिज भयो भने डिक्रिज इन अक्सिडेसन नम्बर भयो भने त्यो प्रोसेसलाई हामीले के भन्छौं त रिडक्सन भन्छौं इन्क्रिज इन अक्सिडेसन नम्बर इज कॉल्ड एज ऑक्सीडेशन एन्ड डिक्रिज इन अक्सिडेसन नम्बर इज कॉल्ड एज रिडक्सन इलेक्ट्रोनिक कन्सेप्टबाट डिफाइन गर्नको लागि यु क्यान युज द टर्म LEOGER you can use the term LEOGER भन्ने टर्म युज गर्ने LEOGER means loss of electron is called oxidation and gain of electron is called reduction LEOGER भनेको के रहेछ त loss of electron is called as oxidation and gain of electron is called as reduction loss of electron सिंगल टर्ममा हामी के पनि भन्न पाइन्छ त भन्दा loss of electron सिंगल टर्ममा हामी के पनि भन्न पाइन्छ de-electronation पनि भन्न पाइन्छ loss of electron सिंगल टर्ममा हामी के पनि भन्न पाइन्छ de-electronation पनि भन्न पाइन्छ भने gain of electron सिंगल टर्ममा हामी के पनि भन्न पाइनेछ electronation पनि भन्न पाइनेछ loss of electron that is de-electronation is oxidation and gain of electron that is electronation is reduction के भयो हाम्रो definition of oxidation and reduction यसमा मेनली हामीलाई चाहिने भनेको मोडर्न कन्सेप्ट oxidation number increase भयो oxidation number decrease भयो reduction loss of electron is called as oxidation and gain of electron is called as reduction यो डेफिनेसन सँगसँगै oxidation reduction सँगसँगै अर्को हामीलाई चाहिने टर्म भनेको oxidizing agent जसलाई हामी oxidant पनि भन्न पाइन्छ and reducing agent जसलाई हामी के पनि भन्न पाइन्छ reductant पनि भन्न पाइन्छ oxidizing agent भनेको आफू अक्सिडाइज हुने कि अरूलाई अक्सिडाइज गर्ने होला त एजेन्ट को काम नै के गर्ने हो त अरूलाई गराउने हो सो अक्सिडाइजिङ एजेन्ट भनेको अरूलाई अक्सिडाइज गर्नको लागि आफू सेल्फ के हुनु पर्यो रिड्युस्ड हुनु पर्यो रिड्युसिङ एजेन्ट भनेको अरूलाई रिड्युस्ड गर्नको लागि आफू सेल्फ के हुनु पर्यो त अक्सिडाइज हुनु पर्यो दैट इज अक्सिडाइजिङ एजेन्टले अरूलाई अक्सिडाइज गर्छ आफू सेल्फ रिड्युस्ड हुन्छ रिड्युसिङ एजेन्टले अरूलाई रिड्युस्ड गर्छ आफू सेल्फ के हुन्छ अक्सिडाइज हुन्छ यसलाई पनि मैले एउटा टेबुलर फर्ममा राखेँ मैले अक्सिडाइजिङ एजेन्ट इज अल्सो कल्ड एज अक्सिडेन्ट अक्सिडाइजिङ एजेन्टलाई हामीले अक्सिडेन्ट पनि भन्न पाइन्छ ओए भनेर एब्रिभिएसन गर्न पाइन्छ अर्को रिड्युसिङ एजेन्टलाई हामीले आरए भनेर एब्रिभिएसन गर्न पाइन्छ रिड्युसिङ एजेन्ट इज अल्सो टर्म्ड एज आरए रिड्युसिङ एजेन्ट आरए ल अघिल्लो स्लाइड एकचोटि स्क्रिनशट गर्न सुन गरिहालौं भयो सर ओके अक्सिडाइजिङ एजेन्ट और जसलाई हामी अक्सिडेन्ट पनि भन्न पाइन्छ रिड्युसिङ एजेन्ट जसलाई हामी के पनि भन्न पाइन्छ त रिडक्टेन्ट पनि भन्न पाइन्छ अक्सिडाइजिङ एजेन्ट मिन्स एजेन्ट को काम नै अरूलाई गराउने मैले भनिसके अक्सिडाइजिङ एजेन्टले अरूलाई के गर्छ अक्सिडाइज अदर्स and itself gets reduced oxidizing agent oxidizes others and itself gets reduced while reducing agent ले अरूलाई के गर्छ रिड्युस्ड गर्छ भने आफू सेल्फ के हुन्छ त अक्सिडाइज्ड हुन्छ आफू सेल्फ के हुन्छ यो अक्सिडाइज हुन्छ अक्सिडाइजिङ एजेन्टले अरूलाई अक्सिडाइज गर्छ आफू सेल्फ रिड्युस्ड हुन्छ रिड्युसिङ एजेन्टले अरूलाई रिड्युस्ड गर्छ आफू सेल्फ के हुन्छ अक्सिडाइज हुन्छ यसरी पत्ता लाए पनि हुन्छ यो अर्को तरिका हामी पहिला त्यो रिएक्सनमा कुन स्पेसिस अक्सिडेसनमा गयो कुन स्पेसिस रिडक्सनमा गयो भन्ने कुरा हामी डिटरमाइन गर्छौं पहिला आफू अक्सिडेसनमा गयो कि आफू रिडक्सनमा गयो भन्ने कुरा डिटरमाइन गर्छौं स्पेसिस आफू अक्सिडेसनमा गयो भने त्यसले के को काम गर्नु पर्यो त रिड्युसिङ एजेन्टको काम गर्नु पर्यो स्पेसिस आफू अक्सिडेसनमा गयो भने त्यसले के को काम गर्नु पर्यो रिड्युसिङ एजेन्टको काम गर्नु पर्यो भने स्पेसिस आफू रिडक्सनमा गयो भने आफू रिड्युस्ड भयो भने त्यसले के को काम गर्ने भयो त अक्सिडाइजिङ एजेन्टको काम गर्ने भयो आफू अक्सिडेसनमा गयो भने त्यसले रिड्युसिङ एजेन्टको काम गर्छ आफू रिडक्सनमा गयो भने चाहिँ त्यसले के को काम गर्छ त अक्सिडाइजिङ एजेन्टको काम गर्छ अनि आफू रिडक्सनमा जाँदाखेरिमा अक्सिडेसन नम्बर डिक्रिज हुनु पर्यो इलेक्ट्रोन गेन गर्नु पर्यो आफू अक्सिडेसनमा जाँदाखेरिमा
oxidation number आफू oxidation मा जाँदाखेरिमा oxidation number increase हुनु पर्यो, electron के गर्नु पर्यो, loss गर्नु पर्यो, so that oxidizing agent को oxidation number decrease हुन्छ, electron gain गर्छ, reducing agent को oxidation number increase हुन्छ, electron के गर्छ त loss गर्छ। यसलाई हामी short form मा GEOLER भन्ने टर्म सम्झे पनि हुन्छ, GEOLER भन्ने टर्म सम्झिने गरिन्छ हामी यसलाई। GEOLER भनेको gain of electron by oxidant, gain of electron by oxidant and loss of electron by reductant. GEOLER भन्ने टर्म सम्झियो। GEOLER means gain of electron by oxidant and loss of electron by के हुन्छ, reductant हुन्छ। Lewis acid oxidizing agent होला कि reducing agent होला भन त मलाई। Lewis acid ले oxidizing agent को काम गर्ने होला कि reducing agent को काम गर्ने होला। Lewis base ले oxidizing agent को काम गर्ने होला कि reducing agent को काम गर्ने होला। Lewis acid भनेको इलेक्ट्रोन पेयर एक्सेप्टर हो। Oxidizing agent A for acid, A for acceptor हो भनेपछि Lewis acid ले के को काम गर्नु पर्यो त? oxidizing agent. Oxidizing agent को काम गर्ने भयो। Lewis acid behave as oxidizing agent while Lewis base behave as reducing agent. Oxidizing agent ले इलेक्ट्रोन गेन गर्छ, oxidizing agent gains electron. Lewis acid भनेको इलेक्ट्रोन पेयर एक्सेप्टर, that's why Lewis acid behave as oxidizing agent while Lewis base behave as reducing agent. This is the general definition of oxidation, reduction, oxidizing agent and reducing agent. सायद यो definition सबैलाई आउँछ पनि। अब जाउँ नेक्स्टमा हामी oxidation, reduction, oxidizing agent, reducing agent जानेपछि हामी अब types of oxidation reduction मा जाउँ। Types of oxidation reduction. Oxidation reduction को types को कुरा गर्दाखेरि two types of oxidation reduction हुन्छ। There are two types of oxidation reduction. One is redox reaction, RR भनेर यसलाई डिनोसन गरौँ। Another one is disproportionation reaction, त्यसलाई हामी DR भनेर डिनोसन गरौँ, or it is also called as auto redox reaction. Redox oxidation reduction can be classified into two types. One is redox reaction, another one is disproportionation or auto redox reaction. यो भने कस्तो त भन्दा यदि कुनै रिएक्सनमा एउटा इलिमेन्ट अक्सिडेसनमा गएको छ, one element अक्सिडेसनमा गएको छ र another element रिडक्सनमा गएको छ, एउटा इलिमेन्ट अक्सिडाइज भयो, अर्को इलिमेन्ट रिड्युस्ड भयो भने त्यो रिएक्सनलाई हामीले के भन्न पाइन्छ त रिडक्स रिएक्सन भन्न पाइन्छ भने डिस्प्रोपोर्सनेसन रिएक्सनमा सेम इलिमेन्ट इज अक्सिडाइज्ड इज रिड्युस्ड। जुन इलिमेन्ट अक्सिडेसनमा गएको छ त्यही इलिमेन्ट नै रिडक्सनमा गयो भने त्यो रिएक्सनलाई चाहिँ हामीले के भन्न पाइन्छ त अब डिस्प्रोपोर्सनेसन रिएक्सन भन्न पाइन्छ। एउटा इलिमेन्ट अक्सिडेसनमा गयो, अर्को इलिमेन्ट रिडक्सनमा गयो भने दैट इज कल्ड एज रिडक्स रिएक्सन। जुन इलिमेन्ट अक्सिडेसनमा गएको छ त्यही इलिमेन्ट नै रिडक्सनमा गयो भने त्यो रिएक्सनलाई चाहिँ हामी के भन्न पाइन्छ अब डिस्प्रोपोर्सनेसन रिएक्सन भन्न पाइन्छ। क्वेशनले रिएक्सन दिन्छ, त्यो रिएक्सन के गर्ने त भन्दा त्यो रिएक्सन के गर्ने त भन्दा पहिला रिएक्टेन्ट र प्रोडक्टको इच एन्ड एभ्री इलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने। पहिले क्वेशनले रिएक्सन दिन्छ, त्यो रिएक्सनमा इच एन्ड एभ्री इलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने, अनि रिएक्टेन्टबाट प्रोडक्ट बन्दाखेरि यदि कुनै पनि इलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएन, नो चेन्ज इन अक्सिडेसन नम्बर भयो भने, नो चेन्ज इन अक्सिडेसन नम्बर भयो भने, नो चेन्ज इन अक्सिडेसन नम्बर भयो भने त्यो रिएक्सनलाई चाहिँ हामी नट रिडक्स रिएक्सन भनेर नाउँ दिन पाइन्छ। नट रिडक्स रिएक्सन भनेर नाउँ दिन, नट रिडक्स रिएक्सन। Please mute your mic. Not redox reaction भन्ने, not redox reaction भन्ने, not redox reaction त्यसलाई हामी NR भनेर डिनोसन गर्न पाइन्छ। सबभन्दा पहिला you have to determine the oxidation number of each and every element of reactants and products. Then if there is no change in oxidation number, then that reaction is called as not redox reaction. Not redox reaction. We can abbreviate this reaction as NR. These reactions are called not redox reaction. If there is change in oxidation number, then it may be either redox reaction or it may be disproportionation reaction. It may be either redox reaction, it may be disproportionation reaction. If the oxidation number of one element is increased, that is one element is oxidized and the oxidation number of another element is decreased, then this reaction is called as redox reaction. Then this reaction is called as a redox reaction. One element increased, another element decreased, then it is called redox reaction. While in case for disproportionation reaction, oxidation number of same element gets increased as well as decreased. Oxidation number of same element gets increased and decreased.
oxidation number of same element. Oxidation number of same element is increased and decreased. एउटै element को oxidation number increase पनि भयो decrease पनि भयो भने त्यो रिएक्सनलाई चाहिँ disproportionation reaction भन्ने. एउटा element को oxidation number increase अर्को element को oxidation number decrease भयो भने त्यसलाई redox reaction भन्ने. कुनै पनि element को oxidation number change भएको छैन भने त्यो रिएक्सनलाई चाहिँ के भन्ने त not redox reaction. भनेपछि सुरुमा हामीले के गर्नु पर्यो त भन्दा रिएक्टेन्ट र प्रोडक्ट को each and every element को oxidation number निकाल्नु पर्यो. सुरुमा हामीले के गर्नु पर्यो रिएक्टेन्ट र प्रोडक्ट को each and every element को oxidation number निकाल्नु पर्यो. यदि कुनै पनि element को oxidation number change भएन भने not redox reaction भन्नु पर्यो. एउटा element को oxidation number increase अर्को element को oxidation number decrease भयो भने त्यसलाई redox reaction भन्नु पर्यो. जुन element को oxidation number increase भएको छ त्यही element को oxidation number decrease भयो भने त्यो रिएक्सनलाई हामी के भन्ने छौं disproportionation reaction भन्ने छौं. अब यसको एक्जाम्पल को बारेमा हामी कुरा गरौं. यो कम प्रोपोर्सनेसन रिएक्सन भने हामीलाई चाहिदैन सोधेको छैन त्यही भएर मैले त्यसलाई छोड्दिए. यो डिस्प्रोपोर्सनेसन रिएक्सन को रिभर्सलाई कम प्रोपोर्सनेसन रिएक्सन भन्न पाइन्छ. त्यो एक्जाममा सोधेको छैन. ल अब हामी जाउँ नेक्स्टमा आइडेन्टिफाई रिडक्स रिएक्सन नट आरआर एनआर डीआर ओएनआर. आरआर मीन्स redox reaction, RR means redox reaction, NR means not redox reaction, DR means disproportionation reaction, OA means oxidizing agent, RA means reducing agent. Identify RR, NR, DR, OA and RA. अब यो रिएक्सन दिएको छ. यसमा पहिला हामी के गरौँ रिएक्टेन्ट र प्रोडक्ट को each and every element को oxidation number डिटरमाइन गरौँ त. यो रिएक्सनमा हामी पहिला रिएक्टेन्ट र प्रोडक्ट को each and every element को oxidation number डिटरमाइन गरौँ. रिएक्टेन्ट र प्रोडक्ट को each and every element को oxidation number निकालौँ पहिला. यसमा अक्सिजन को एउटा को -2 भयो. सातवटा अक्सिजन को कति हुन्छ -14 हुन्छ. -14 हुन्छ. म्याङ्गानिज दुईटा को +14 एउटा म्याङ्गानिज को कति हुनु पर्यो +7 हुनु पर्यो. MnO2 मा अक्सिजन को -2 दुईटा अक्सिजन को -4 म्याङ्गानिज को अक्सिडेसन नम्बर कति भयो +4 भयो. O2 मा अक्सिजन को अक्सिडेसन नम्बर कति हुन्छ 0 हुन्छ. So in this reaction चेक गर्दाखेरि हामी जहिले पनि सिंगल एलिमेन्ट को चेक गर्ने है. दुईटा तीनटा को त जति पनि हुन सक्छ कि चाहिँ ब्यालेन्स्ड गर्नु पर्यो. रिएक्सनलाई ब्यालेन्स गरिराख्नु पर्दैन. सिंगल एलिमेन्ट को चेक गर्दाखेरि कुरा पुगिहाल्छ. सिंगल एलिमेन्ट को चेक गर्दाखेरि कुरा पुगिहाल्छ. यहाँ अक्सिजन एउटा को कति छ त -2 छ. यहाँ अक्सिजन को कति छ 0 छ. रिएक्टेन्ट साइडमा अक्सिजन -2 बाट प्रोडक्ट साइडमा अक्सिजन को अक्सिडेसन नम्बर कति रहेछ यहाँ 0 बाट -2 बाट 0 मा गयो. यसलाई हामी अक्सिडेसन भयो भन्न पाइयो. अक्सिजन इज अक्सिडाइज. म्याङ्गानिज +7 बाट कतिमा कन्भर्जन भयो त +7 बाट +4 मा कन्भर्जन भयो. म्याङ्गानिज इज रिड्युस्ड. Means in this reaction one element manganese undergoes reduction and another element oxygen undergoes oxidation. One element is oxidized while another element is reduced. So this reaction is called as redox reaction. Since one element undergoes oxidation, another element undergoes reduction, this reaction is the example of redox reaction. Let's go to next example. AuCl3 plus SnCl2, Au plus SnCl4. AuCl3 plus SnCl2, Au plus SnCl4. यो रिएक्सन में पहिला अक्सिडेसन नम्बर निकालौं त. अक्सिडेसन नम्बर निकालौं. अब यसमा मैले यो रिएक्सन कसरी भएको भन्ने कन्डिसनको बारेमा डिस्कसन गर्न खोजेको होइन मैले. हामीले चाहिँ यो रिएक्सन गिवन छ भने यो रिएक्सनमा कुन अक्सिडाइजिङ एजेन्ट, कुन रिड्युसिङ एजेन्ट, कुन के हो भन्ने कुरा डिस्कसन गर्न खोजेको हामीले. यसमा म्याङ्गानिजको अक्सिडेसन नम्बर +7 कसरी आयो भन्दा यसरी गरेको. दुईटा म्याङ्गानिजको 2x भयो अनि प्लस एउटा अक्सिजनको -2 सातवटा अक्सिजनको * 7 इज इक्वल टु as a whole मा Mn2O7 is neutral molecule, so is equal to 0 गर्दाखेरि अब क्याल्कुलेसन गर्दा त x equal to +7 आइहाल्यो नि त. एउटा अक्सिजनको -2 राखेर क्याल्कुलेसन गरेको. यो बेसिक क्याल्कुलेसनको प्र्याक्टिस पनि हो है. बेसिक कम्पाउन्ड्स को अक्सिडेसन नम्बर निकाल्ने प्र्याक्टिस पनि हो. सेकेन्ड रिएक्सनमा के हुन्छ भनौं त. सेकेन्ड रिएक्सनमा के हुन्छ भनौं. AuCl3 मा Au को अक्सिडेसन नम्बर कति छ भन. AuCl3 मा
AU को अक्सिडेसन नम्बर कति छ त्यसमा +3 छ SnCl2 मा SN को अक्सिडेसन नम्बर कति छ +2 छ AU मा AU को अक्सिडेसन नम्बर 0 SnCl4 मा SN को अक्सिडेसन नम्बर कति छ +4 छ सो AU +3 बाट 0 मा गयो रिडक्सन SN +2 बाट +4 मा गयो oxidation so in this reaction one element AU is reduced and another element SN is oxidized so this reaction is also called as redox reaction यो reaction लाई पनि हामी के भन्न पाइयो redox reaction भन्न पाइयो यो reaction लाई पनि हामी के भन्न पाइयो redox reaction भन्न पाइयो अब यो reaction मा oxidizing agent कुन हुन्छ reducing agent कुन हुन्छ आइडेन्टिफाई गरौँ त in this reaction which one is oxidizing agent which one is reducing agent can you predict the ONR in this reaction AuCl3 reducing agent, sir? Oxidizing agent. Oxidizing agent. Okay, AU +3 बाट 0 मा गयो AU reduction मा गयो so AU ला oxidizing agent भन्ने होला कि AuCl3 as a whole molecule ला भन्ने होला त AU ला मात्रै भन्ने कि as a whole molecule ला भन्ने कुन element reduction मा गयो भने AU reduction मा गयो अनि which one is reducing agent भने which one is oxidizing agent भने AU भन्ने हैन whole molecule लिने यो reaction मा AuCl3 is oxidizing agent SnCl2 oxidation मा गयो oxidation मा गएको हुनाले यसले के को काम गर्यो त reducing agent को काम गर्यो in this reaction AU reduction मा गयो AU is oxidizing agent SN oxidation मा गयो so SnCl2 is reducing agent हो भने in the first reaction which one is oxidizing agent which one is reducing agent यो रिएक्सन मा म्याङ्गानिज रिडक्सन मा गयो म्याङ्गानिज रिडक्सन मा गएको बेलामा Mn2O7 ले अक्सिडाइजिङ एजेन्ट को काम गर्छ अक्सिजन अक्सिडेसन मा गयो अक्सिजन अक्सिडेसन मा गएको बेलामा Mn2O7 ले रिड्युसिङ एजेन्ट को काम गर्छ दैट मीन्स इन दिस रिएक्सन Mn2O7 acts both oxidizing agent and reducing agent Mn2O7 acts both ONRA oxidizing agent को काम पनि Mn2O7 ले गर्नेछ reducing agent को काम पनि कसले गर्नेछ Mn2O7 ले गर्नेछ सो यो रिएक्सन मा Mn2O7 acts both oxidizing agent as well as reducing agent यो 2 को अलिकति बुझाइदिनुस् सर 2 मा AU को अक्सिडेसन नम्बर +3 छ SnCl2 मा SN को अक्सिडेसन नम्बर +2 छ AU +3 बाट 0 मा रिडक्सन मा गयो AU रिडक्सन मा गएको हुनाले AuCl3 ले अक्सिडाइजिङ एजेन्ट को काम गर्यो SnCl2 बाट SN अक्सिडेसन मा गयो SN अक्सिडेसन मा गएको हुनाले SnCl2 ले रिड्युसिङ एजेन्ट को काम गर्यो र यो रिएक्सन मा one element undergoes oxidation another element undergoes reduction so this reaction is called as redox reaction के भयो रे A number मा MnO2 कसरी act as oxidizing agent र reducing agent भएछ अनि अक्सिडेसन कुन मोलिक्युलबाट भइराखेको छ Mn2O7 बाट अक्सिजन अक्सिडेसन मा गयो हो अक्सिजन अक्सिडेसन मा गएको बेलामा Mn2O7 ले रिड्युसिङ एजेन्ट को काम गर्यो हो सर म्याङ्गानिज रिडक्सन मा गयो म्याङ्गानिज रिडक्सन मा गएको बेलामा Mn2O7 ले अक्सिडाइजिङ एजेन्ट को काम गर्यो एउटै मोलिक्युलबाट अक्सिडेसन र रिडक्सन मा गएको हुनाले त्यही मोलिक्युलले नै अक्सिडाइजिङ एजेन्ट को काम गर्यो त्यही मोलिक्युलले नै के को काम गर्यो त रिड्युसिङ एजेन्ट को काम गर्यो द नेक्स्ट नम्बर सी नम्बर मा जाउँ त हामी सी नम्बर मा P4 मा फस्फरस को अक्सिडेसन नम्बर कति छ 0 अनि NaH2PO2 मा फस्फरस को अक्सिडेसन नम्बर कति आइ डिटरमाइन गरौँ +1 आउने भयो सोडियम को +1 हाइड्रोजन दुईटाको +2 फस्फरस को X भयो अनि दुईवटा अक्सिजन को -4 भयो इज इक्वल टु 0 गर्दाखेरि X इक्वल टु कति आउने छ +1 अक्सिडेसन नम्बर आउने छ PS3 मा फस्फरस को अक्सिडेसन नम्बर कति हुन्छ -3 हुन्छ फस्फरस 0 बाट +1 मा गयो त्यही फस्फरस 0 बाट -3 मा गयो एउटै एलिमेन्ट फस्फरस अक्सिडेसन मा पनि गयो त्यही एलिमेन्ट फस्फरस रिडक्सन मा पनि गयो सो यो रिएक्सनलाई चाहिँ हामीले के भन्न पाइयो त अब डिस्प्रोपोर्सनेसन रिएक्सन भन्न पाइयो यो रिएक्सन हामी के भन्न पाइयो अब डिस्प्रोपोर्सनेसन रिएक्सन भन्न पाइयो सर अरु एलिमेन्ट को किन चेक नगरे भन्दा सोडियम को +1 छ यहाँ पनि सोडियम को +1 नै छ हाइड्रोजन को सबै ठाउँमा चेक गरेर +1 मै छ अक्सिजन सबै ठाउँमा कतिमा नै छ -2 मा नै छ अरु कुनै पनि एलिमेन्ट को अक्सिडेसन नम्बर चेन्ज भएको छैन
अरु कुनै पनि इलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएको छैन सो यो रियाक्सनलाई हामी के भन्न पाइन्छ तब डिसप्रपोर्सनेसन रियाक्सन भन्न पाइन्छ किन भन्दा सेम इलिमेन्ट फस्फोरसको नै अक्सिडेसन नम्बर इन्क्रिज भयो त्यही इलिमेन्ट फस्फोरसको नै अक्सिडेसन नम्बर डिक्रिज भयो सो रियाक्सनलाई के भन्न पाइयो डिसप्रपोर्सनेसन रियाक्सन भन्न पाइयो कुन वे कुन आरे भन्नु त्यसमा सर ए को फेरि भनिदिनु न सर सिक्यो छिटो एक्सप्लेन गरिदिनु न सर ए को सर यो सोडियम हाइड्राइड को फर्ममा चाहिँ यहाँ -1 किन नलिने रे सोडियम हाइड्राइड कहाँ छ बाबु NaH2PO2 छ नि त्यहाँ हाइड्राइड भन्छ यसलाई यो हाइड्राइड हो Na+H2PO2 माइनस हैन त Na+H3PO2 बाट एउटा हाइड्रोजन रिप्लेस भएर यो बनेको नि त NaH2PO2 Na+H2PO2 माइनस हो यो सर ए को फेरि भनिदिनु न डिस्प्रोपोर्सनेसन नहुनुको कारण चाहिँ मतलब Mn र O2 मतलब एउटा मोलिक्युल चाहिँ जान सकिन्छ तर एउटा एलिमेन्ट गयो भने मात्र डिस्प्रोपोर्सनेसन र यो फर्स्ट र थर्ड रियाक्सनमा कन्फ्युज हुन सक्छ कहिलेकाहीँ फर्स्ट रियाक्सनमा चाहिँ एउटा इलिमेन्ट अक्सिजन अक्सिडेसनमा गएको छ अर्को इलिमेन्ट म्याङ्गानिज रिडक्सनमा गएको छ एउटा इलिमेन्ट अक्सिडेसनमा गयो अर्को इलिमेन्ट रिडक्सनमा गएको हुनाले यो रियाक्सनलाई हामी रिडक्स रियाक्सन भन्न पाइयो त्यो एउटै मोलिक्युलबाट पनि त्यो काम हुन सक्छ डिफरेन्ट मोलिक्युलबाट पनि त्यो काम हुन सक्छ एउटै मोलिक्युलबाट पनि अक्सिडेसन र रिडक्सनमा जान सक्छ डिफरेन्ट मोलिक्युलबाट पनि एउटा एलिमेन्ट अक्सिडेसनमा अर्को एलिमेन्ट रिडक्सनमा जान सक्छ त्यो दुईटै रिडक्स रियाक्सन हुन्छ तर डिस्प्रोपोर्सनेसन रियाक्सनमा चाहिँ सेम इलिमेन्ट जुन इलिमेन्ट नै कम्पाउन्ड हैन जुन इलिमेन्ट नै अक्सिडेसनमा गयो त्यही इलिमेन्ट नै रिडक्सनमा गयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त डिस्प्रोपोर्सनेसन रियाक्सन भन्न पाइन्छ अब यसमा P4 बाट नै अक्सिडेसनमा गयो P4 बाट नै रिडक्सनमा गएको हुनाले यसमा P4 ले नै अक्सिडाइजिङ एजेन्टको काम गर्छ P4 ले नै रिड्युसिङ एजेन्टको काम गर्छ सो P4 acts both way नारे P4 acts both oxidizing agent and reducing agent oxidizing agent and reducing agent oxidizing agent को काम पनि P4 ले गर्नेछ reducing agent को काम पनि केले गर्नेछ P4 ले नै गर्नेछ so in this reaction P4 acts both way नारे नेक्स्ट रियाक्सन न्यू ल यो रियाक्सन के हुन्छ भन्दा त क्याल्सियम कार्बोनेट अन रियाक्सन इट गिव्स क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड यो रियाक्सन के हुन्छ आइडेन्टिफाई गरौ सर ए मा +7 -2 कसरी भएको बुझाइदिनु न एकचोटी फेरि भाइ भर्खर जोइन गरे हो नेट गयो त त्यति बेला सर यहाँ क्याल्कुलेसन देखाइराछ त भाइ हेरौँ त अक्सिजन को त एउटाको -2 भइहाल्छ हामी सबैलाई थाहा भएको कुरा हो अक्सिजन को -2 भइहाल्यो अनि यो एनआर हो सर यो अब हामी डी नम्बरमा जाउँ अक्सिजन को एउटाको -2 भयो तीनटा अक्सिजन को -6 भयो क्याल्सियम को +2 भयो र कार्बन को अक्सिडेसन नम्बर कति हुन्छ +4 अक्सिडेसन नम्बर हुन्छ क्याल्सियम अक्साइडमा क्याल्सियम को +2 भयो अक्सिजन को -2 भयो कार्बन डाइअक्साइडमा अक्सिजन को -2 दुईटा अक्सिजन को -4 र कार्बन को अक्सिडेसन नम्बर कति हुनु पर्यो +4 अक्सिडेसन नम्बर हुनु पर्यो सो यो रियाक्सनमा क्याल्सियम को सबै ठाउँमा अक्सिडेसन नम्बर +2 नै छ कार्बन को सबै ठाउँमा अक्सिडेसन नम्बर +4 नै छ अक्सिजन को सबै ठाउँमा अक्सिडेसन नम्बर -2 मा नै छ कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएको छैन कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएको छैन भने यो रियाक्सन हामी के भन्न पाइन्छ त नट रिडक्स रियाक्सन भन्न पाइन्छ दिस रियाक्सन इज द एक्जाम्पल अफ नट रिडक्स रियाक्सन यो रियाक्सनमा कुन अक्सिडाइजिङ एजेन्ट कुन रिड्युसिङ एजेन्ट भनौँ त अब यो रियाक्सनमा अक्सिडाइजिङ एजेन्ट कुन रिड्युसिङ एजेन्ट कुन हुन्छ भन छैन नि सर अक्सिडेसन नम्बर इन्क्रिज पनि भएको छैन डिक्रिज पनि भएको छैन नट रिडक्स रियाक्सन भनेपछि यो रियाक्सनमा अक्सिडाइजिङ एजेन्ट पनि छैन रिड्युसिङ एजेन्ट पनि छैन अब यसमा फेरि यहाँ कन्फ्युज भइरहेछ NaH2PO2 मा हाइड्रोजनको किन -1 नलिने भन्दैछ त्यसो भए त NaHSO4 मा हाइड्रोजनको -1 लिने हो
NaHSO4 मा हाइड्रोजनको यो- -1 लिने हो, यो हाइड्राइड हो। यो हाइड्राइड भनेको सिंगल जस्तो NaH आयो भने मात्रै हो कि NaH इज हाइड्राइड, दिस इज नट द हाइड्राइड। NaHSO4 भनेको त H2SO4 को एउटा हाइड्रोजन रिप्लेस्ड भएर सोडियमले रिप्लेस गरेर Na+HSO4- बने हो नि त। अनि NaH2PO2 पनि H3PO2 को H3PO2 मध्येको यो हाइड्रोजन रिप्लेस्ड भएर Na+H2PO2- हो नि त। यो H2PO2- हो नि त। H2PO2- भनेको यो हाइड्राइड हैन, यो एसिडबाट बनेको, एसिडको हाइड्रोजन रिप्लेस्ड भएर बनेको कम्पाउन्ड हो यो। PH3 नन मेटालिक हाइड्राइडमा त हाइड्रोजनको +1 भइहाल्यो नि, त्यसो भए NH3 पनि त हाइड्राइड हो नि। NH3 मा पनि हाइड्रोजनको +1 भयो, +3 भयो, यो नाइट्रोजनको कति हुन्छ -3 हुन्छ नि मेटालिक हाइड्राइडमा, अथवा स्पेशली अल्काली र अल्कलाइन अफ मेटालिक फर्मेसन गर्ने हाइड्राइडमा मात्रै हाइड्रोजनको -1 हुन्छ, अरु बेलामा हाइड्रोजनको +1 नै हुन्छ। यस्तै क्वेशन आयो भने गर्न सकिन्छ होला हैन। एक दुईटा थप्दिन्छु म, सल्भ गरौँ। एक दुईटा मैले थप्दिएँ। हाम्रो त्यही यो क्वेशन भर्खर अहिलेसम्म देखाएको के थियो त, स्लाइडै थियो हैन। सर यो कसरी थाहा हुन्छ सर कि कार्बन किन निकाल्नु पर्छ, म्याङ्गानिज किन निकाल्नु पर्छ सर, यो कसरी थाहा हुन्छ? जसको भेरिएबल छ त्यसको निकाल्नु पर्यो नि त, जसको भेरिएबल अक्सिडेसन नम्बर छ त्यसको निकाल्नु पर्यो। ल एक दुईटा थप त, एउटा रिएक्सन थप। सर CaCO3 मा कुन चाहिँ हुन्छ भेरिएबल? CaCO3 मा क्याल्सियम अल्कलाइन अर्थ मेटल भइहाल्यो, क्याल्सियम अल्कलाइन अर्थ मेटल भइहाल्यो। अल्कलाइन अर्थ मेटलको त हामीलाई थाहा छँदैछ, अक्सिजनको पनि हामीलाई थाहा छँदैछ। कसको भेरिएबल भयो त? कार्बन भयो। कार्बनको त्यसको पनि हुँदैन। कार्बनको भेरिएबल भनेको निकाल्नु पर्ने, डिटरमाइन गर्नुपर्ने चाहिँ कार्बनको डिटरमाइन गर्नु पर्यो के। अल्काली मेटलको जहिले नि +1 हुन्छ, अल्कलाइन अर्थ मेटलको जहिले नि +2 हुन्छ, अनि यो अक्सिजनको जनरली -2 हुन्छ, अनि यहाँ चाहिँ कार्बनको अक्सिडेसन नम्बर डिटरमाइन गरेको हामीले। KClO3 on reaction it gives KCl plus O2, KClO3 on reaction it gives KCl plus O2। यो रिएक्सनमा के हुन्छ आइडेन्टिफाई गरौँ, यो रिएक्सन के हुन्छ आइडेन्टिफाई गरौँ। त्यस्तै गरी नेक्स्टमा गएमा नेक्स्टमा अर्को रिएक्सन यो के हुन्छ आइडेन्टिफाई गर्दै जाऊ है। रिडक्स हो कि नट रिडक्स हो कि डिस्प्रोपोर्सनेसन हो, आइडेन्टिफाई गर्दै जाउँ। अर्को रिएक्सन लिए मैले, नेक्स्ट रिएक्सन लिए मैले Na2S2O3 Na2S2O3 plus I2 Na2S2O3 plus I2 on reaction it gives Na2S4O6 plus Na2S4O6 plus NaI Na2S4O6 plus NaI। यो रिएक्सन के हुन्छ आइडेन्टिफाई गरौँ, यो रिएक्सन के हुन्छ आइडेन्टिफाई गरौँ। त्यस्तै गरी अर्को रिएक्सनले मैले KClO3 gives KClO4 plus KClO3 gives KClO4 plus KCl। त्यस्तै गरी अर्को एउटा रिएक्सनले मैले क्लोरिनलाई मैले NaOH मा रिएक्सन गरेँ, NaOH मा रिएक्सन गरेँ कोल्ड एन्ड डाइल्युट कन्डिसनमा, कोल्ड एन्ड डाइल्युट कन्डिसनमा, कोल्ड एन्ड डाइल्युट कन्डिसनमा यसले के दिन्छ त भन्दा, यसले के दिन्छ त भन्दा NaCl plus NaClO3 plus H2O दिन्छ, NaClO3 plus कोल्ड एन्ड डाइल्युटमा NaClO दिन्छ, NaCl plus H2O। त्यस्तै गरी अर्को रिएक्सनले मैले नम्बर 5 मा Cl2 plus NaOH Cl2 plus NaOH यसले हट एन्ड कङ कन्डिसनमा, हट एन्ड कङ कन्डिसनमा यसले के दिन्छ त प्रोडक्ट भन्दा, यसले के दिन्छ त प्रोडक्ट भन्दा NaCl plus NaClO3 plus H2O NaClO3 plus H2O। ल यसको के हुन्छ गर त, यो फटाफट गरिहाल। यो मध्ये कुन कुन रिएक्सन रिडक्स हुन्छ, कुन कुन रिएक्सन डिस्प्रोपोर्सनेसन हुन्छ आइडेन्टिफाई गरौँ।
तीमध्ये कुन रियाक्सन रिडक्स हुन्छ कुन रियाक्सन डिस्प्रोपोर्सनेसन हुन्छ आइडेन्टिफाई गरौँ त यो मध्ये कुन रिडक्स रियाक्सन हुन्छ कुन नट रिडक्स हुन्छ कुन डिस्प्रोपोर्सनेसन हुन्छ आइडेन्टिफाई गरौँ अक्सिडेसन नम्बर निकालौं अनि आन्सर मिलिहाल्छ अक्सिडेसन नम्बर निकालौं आन्सर मिलिहाल्छ ल अब हेरौँ यसमा KClO3 मा अक्सिजनको अक्सिडेसन नम्बर -2 भयो KClO3 मा अक्सिजनको अक्सिडेसन नम्बर -2 भयो तीनटा अक्सिजनको अक्सिडेसन नम्बर -6 हुन्छ पोटासियमको अक्सिडेसन नम्बर +1 क्लोरिनको अक्सिडेसन नम्बर कति भयो त +5 भयो KCl मा पोटासियमको +1 भयो क्लोरिनको -1 भयो O2 मा अक्सिजनको अक्सिडेसन नम्बर कति भयो 0 भयो क्लोरिन +5 बाट -1 मा गयो क्लोरिन रिडक्सन मा गयो अक्सिजन -2 बाट 0 मा गयो अक्सिजन अक्सिडेसन मा गयो एउटा एलिमेन्ट क्लोरिन रिडक्सन मा गयो अर्को एलिमेन्ट अक्सिजन अक्सिडेसन मा गयो भने यो रियाक्सन हामी के भन्न पाइयो रेडक्स रियाक्सन भन्न पाइयो दिस रियाक्सन इज द एक्जाम्पल अफ रेडक्स रियाक्सन यो रियाक्सन हामी रेडक्स रियाक्सन भन्न पाइयो यसमा कुन अक्सिडाइजिङ एजेन्ट कुन रिड्युसिङ एजेन्ट भन्न त KClO3 बाट नै अक्सिडेसन रिडक्सन मा गएको हुनाले KClO3 acts both way and array. As a whole molecule, KClO3 acts both way and array. KClO3 acts both way and array. Oxidizing agent को काम पनि KClO3 ले गर्नेछ, reducing agent को काम पनि कसले गर्नेछ, KClO3 ले नै गर्नेछ. So in this reaction, KClO3 acts both way and array. Next reaction मा जाउँ हामी Na2H2O3 मा सल्फर को oxidation नम्बर कति भनौं? Na2H2O3 मा सल्फर को अक्सिडेसन नम्बर Na2H2O3 मा सल्फर को अक्सिडेसन नम्बर +2 भयो अनि आयोडिन को अक्सिडेसन नम्बर कति भयो -2 0 भयो आयोडिन को अक्सिडेसन नम्बर कति भयो त्यसमा 0 भयो यहाँ KClO3 मा क्लोरिन को अक्सिडेसन नम्बर किन -1 नराखे भन्दैछ फेरि कतिले क्लोरिन को पनि भेरिएबल अक्सिडेसन नम्बर हो -1 देखि +7 सम्म हो तर यहाँनिर क्लोरिन इज सेन्ट्रल एलिमेन्ट को अक्सिडेसन नम्बर हामीले के गर्नु पर्यो निकाल्नु पर्यो सेन्ट्रल एलिमेन्ट को अक्सिडेसन नम्बर हामीले डिटरमाइन गर्नु पर्यो अल्काली मेटल को त भेरिएबल अक्सिडेसन नम्बर हुँदैन अक्सिजनले -2 अक्सिडेसन नम्बर एक्जिबिट गर्छ सेन्ट्रल एलिमेन्ट इज क्लोरिन हियर सो क्लोरिन को अक्सिडेसन नम्बर हामीले डिटरमाइन गरेको यस्तो कम्पाउन्डमा सेन्ट्रल एलिमेन्ट कसरी निकाल्दा त भन्दा यस्तो कम्पाउन्डमा सेन्ट्रल एलिमेन्ट कसरी निकाल्दा त भन्दा लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट चेक गर लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट अदर देन हाइड्रोजन लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट अदर देन हाइड्रोजन
अदर देन हाइड्रोजन। यो बेसिक अक्सिडेसन नम्बर क्याल्कुलेसन रुल त तिमीलाई आउनु पर्छ। फेरि म अलि रुल्सको बारेमा एकैछिन पछि फेरि डिस्कसन गर्छु। यो प्र्याक्टिस पनि हो है। ओके, अब हामी जाउँ नेक्स्टमा। Na2S2O3 मा सल्फरको अक्सिडेसन नम्बर +2 भयो अनि I2 मा आयोडिनको अक्सिडेसन नम्बर 0 भयो। Na2S4O6 मा सल्फरको अक्सिडेसन नम्बर 2.5 आउँछ। +10/4 +10/4 भनेको 5/2 5/2 भनेको 2.5 भयो। कसरी 2.5 आयो त भन्दा सोडियम दुईटाको +2 भयो, चारवटा सल्फरको 4x भयो, अक्सिजन 6वटा अक्सिजनको -12 भयो, इज इक्वल टु कति हुन्छ 0 हुन्छ, इज इक्वल टु 0 हुन्छ। सो यसमा सल्फरको अक्सिडेसन नम्बर कति आयो त 2.5 आयो। Na मा आयोडिनको अक्सिडेसन नम्बर कति हुन्छ -1 हुन्छ। सल्फर +2 बाट 2.5 मा गयो अक्सिडाइज भयो, आयोडिन 0 बाट -1 मा गयो रिड्युस्ड भयो। एउटा एलिमेन्ट अक्सिडाइज भयो, यो अर्को एलिमेन्ट रिड्युस्ड भयो। सो यो रियाक्सनलाई पनि हामी के भन्न पाइयो रिडक्स रियाक्सन भन्न पाइयो, रिडक्स रियाक्सन भन्न पाइयो। यो रियाक्सनमा कुन अक्सिडाइजिङ एजेन्ट हुन्छ कुन रिड्युसिङ एजेन्ट हुन्छ भने Na2S2O3 अक्सिडेसनमा गयो, Na2S2O3 अक्सिडेसनमा गएको हुनाले यसले रिड्युसिङ एजेन्टको काम गर्यो। I2 रिडक्सनमा गयो, रिडक्सनमा गएको हुनाले यसले के को काम गर्यो अक्सिडाइजिङ एजेन्टको काम गर्यो। KClO3 मा क्लोरिनको अक्सिडेसन नम्बर कति छ +5 छ। KClO4 मा क्लोरिनको अक्सिडेसन नम्बर +7, KCl मा क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ +1 हुन्छ, +1 हुन्छ। सो क्लोरिन पोटासियमको चाहिँ यहाँ पनि +1 हो, यहाँ पनि +1 हो, यहाँ पनि +1 हो, अक्सिजनको यहाँ पनि -2, यहाँ पनि -2 अनि त्यसपछि गएर अन्त त छँदै छैन। ल यो रियाक्सनमा क्लोरिनको अक्सिडेसन नम्बर एकचोटि +5 बाट +7 मा गयो, अक्सिडेसनमा गयो। यही एलिमेन्ट क्लोरिन +5 बाट -1 मा गयो। सो यो रियाक्सनलाई पनि हामीले के भन्न पाइयो त अब डिस्प्रपोर्सनेसन रियाक्सन भन्न पाइयो। अब यसको इक्विभ्यालेन्ट वेटको बारेमा हामी फेरि कुरा गर्छौं। यो 2 नम्बरमा इक्विभ्यालेन्ट वेट कति हुन्छ भनेर सोधेको छ। Na2S2O3 को लागि इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने m/1 हुन्छ। कसरी आएको म पछि कुरा गर्छु म। I2 को लागि इक्विभ्यालेन्ट वेट इक्वल्स टु m/2 हुन्छ। यो पछि कुरा गर्छु है मैले। I2 को लागि इक्विभ्यालेन्ट वेट इक्वल्स टु m/2 हुन्छ। म कसरी आएको म पछि कुरा गर्छु, अलि टाउको नदुखो। नम्बर 3 मा KClO3 बाट नै अक्सिडेसनमा गयो, KClO3 बाट नै रिडक्सनमा गएको हुनाले KClO3 नै अक्सिडेसनमा गयो, KClO3 नै रिडक्सनमा गयो। सो यो रियाक्सनलाई हामी के भन्न पाइन्छ डिस्प्रपोर्सनेसन रियाक्सन भन्न पाइन्छ। KCl मा क्लोरिनको पोटासियमको +1 क्लोरिनको -1 भयो नि त। ओके, यो फर्स्टको रियाक्सन चाहिँ रिडक्स रियाक्सन भयो। फर्स्टको रियाक्सन चाहिँ यो चाहिँ रिडक्स भयो, यो चाहिँ के भयो त डिस्प्रपोर्सनेसन भयो। यो दुईटामा के फरक छ हेर त। यो दुईटामा के फरक छ भन्दा यो पहिलो रियाक्सनमा चाहिँ क्लोरिन रिडक्सनमा गयो, अक्सिजन अक्सिडेसनमा गयो। यो रियाक्सनमा चाहिँ क्लोरिन नै अक्सिडेसनमा गयो, क्लोरिन नै रिडक्सनमा गयो। यति फरक हो कि कम्पाउन्ड एउटै भएर के फरक पर्दैन। कम्पाउन्ड एउटै छ तर एउटा एलिमेन्ट अक्सिडेसनमा गयो, अर्को एलिमेन्ट रिडक्सनमा गयो भने त्यसलाई चाहिँ हामी रिडक्स रियाक्सन भन्न पाइन्छ। अनि एउटै एलिमेन्ट नै अक्सिडेसनमा गयो, एउटै एलिमेन्ट नै रिडक्सनमा गयो भने त्यसलाई चाहिँ हामीले डिस्प्रपोर्सनेसन रियाक्सन भन्न पाइन्छ। सो नम्बर 3rd वान इज डिस्प्रपोर्सनेसन रियाक्सन। सो यो रियाक्सनमा कुन ओए कुन आरे भन्दा KClO3 ले नै अक्सिडाइजिङ एजेन्टको काम गर्छ। KClO3 बाटै अक्सिडेसन रिडक्सनमा गएको हुनाले KClO3 एक्स बोथ ONRA, KClO3 एक्स बोथ ONRA। अक्सिडाइजिङ एजेन्टको काम पनि KClO3 ले गर्नेछ, रिड्युसिङ एजेन्टको काम पनि KClO3 ले गर्नेछ। Cl2 मा क्लोरिनको अक्सिडेसन नम्बर 0 भयो, NaCl मा क्लोरिनको अक्सिडेसन नम्बर -1 हुन्छ। NaCl मा क्लोरिनको अक्सिडेसन नम्बर कति हुनु पर्यो -1 हुनु पर्यो। सिमिलरली NaCl मा क्लोरिनको अक्सिडेसन नम्बर कति हुनु पर्यो त NaClO3 मा क्लोरिनको अक्सिडेसन नम्बर कति हुनु पर्यो +1 हुनु पर्यो। Cl2 मा क्लोरिनको अक्सिडेसन नम्बर 0, नम्बर 5 मा NaCl मा क्लोरिनको अक्सिडेसन नम्बर -1, NaClO3 मा क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ +5 अक्सिडेसन नम्बर हुन्छ। क्लोरिन 0 बाट -1 मा गयो, यही क्लोरिन 0 बाट कतिमा गयो +5 मा गयो। एउटै एलिमेन्ट क्लोरिन अक्सिडेसनमा पनि गयो, त्यही एलिमेन्ट क्लोरिन रिडक्सनमा पनि गएको हुनाले त्यो रियाक्सनलाई चाहिँ हामी के भन्न पाइयो डिस्प्रपोर्सनेसन रियाक्सन भन्न पाइयो। नम्बर 4th रियाक्सन इज डिस्प्रपोर्सनेसन। सिमिलरली नम्बर 5 मा पनि यही क्लोरिन नै 0 बाट -1 मा गयो, यही क्लोरिन नै 0 बाट +5 मा गयो। सो यो रियाक्सनलाई पनि हामी के भन्न पाइयो त अब डिस्प्रपोर्सनेसन रियाक्सन भन्न पाइयो। यो दुईटै रियाक्सनमा क्लोरिन नै अक्सिडेसनमा गएको छ, क्लोरिन नै रिडक्सनमा गएको छ। सो क्लोरिन एक्स बोथ ONRA, Cl2 मोलिक्युल एक्स बोथ ONRA।
एक्स बोथ ओ एन आर ए अक्सिडाइजिङ एजेन्टको काम पनि Cl2 ले गर्नेछ रिड्युसिङ एजेन्टको काम पनि कसले गर्नेछ Cl2 ले गर्नेछ सो Cl2 एक्स बोथ ओ एन आर ए हुने भयो सर उम् सर डिफरेन्ट कम्पाउन्डबाट हैन सर डिफरेन्ट कम्पाउन्डबाट सर अक्सिडेसन नम्बर डिफरेन्ट सेम एलिमेन्टको चेन्ज भइरहेछ भने त्यसलाई रिडक्स भन्ने कि नभन्ने कस्तो रे डिफरेन्ट कम्पाउन्डबाट हैन जस्तै यहाँ Cl2 बाट फेरि यहाँ यहाँनिर Cl भएको भए सर सेम एलिमेन्टको यदि सर त्यो चेन्ज भइछ अक्सिडेसन नम्बर भने त्यसलाई रिडक्स रिएक्सन भन्न पाइन्छ कि नै यो सबै डिस्प्रपोर्सनेसन रिएक्सनलाई पनि रिडक्स भित्र राख्न चाहिँ पाइन्छ अल डिस्प्रपोर्सनेसन रिएक्सन्स आर रिडक्स रिएक्सन भनेर कति नोट लेख्थ्यौ न अल डिस्प्रपोर्सनेसन रिएक्सन्स आर रिडक्स रिएक्सन अल DRR भनेर कति नोट लेख्थ्यौ त अल डिस्प्रपोर्सनेसन रिएक्सन्स आर अल डिस्प्रपोर्सनेसन रिएक्सन्स आर रिडक्स रिएक्सन सो यो सेन्समा भन्नु पर्दाखेरि अक्सिडेसन नम्बर चेन्ज देख्ने बित्तिकै त्यो सबै रिएक्सनलाई चाहिँ रिडक्स रिएक्सन भन्न पाइन्छ अक्सिडेसन नम्बर चेन्ज भयो भन्ने बित्तिकै त्यो सबै रिएक्सन हामी के भन्न पाइन्छ रिडक्स रिएक्सन भन्न पाइन्छ त्यतिबेला मैले डिस्प्रपोर्सनेसन रिएक्सनलाई पनि के भित्र राख्न पाउँछु रिडक्स रिएक्सन भित्र राख्न पाउँछु अक्सिडेसन नम्बर चेन्ज भयो भने रिडक्स रिएक्सन भएन भने नट रिडक्स रिएक्सन त्यो सेन्समा भन्नु पर्दा सर यहाँ NaOH को ठाउँमा सर यदि NaCl भएको भए सर के भन्न पाइन्थ्यो सर रिडक्स नि भन्न पाइन्थ्यो कस्तो क्वेशन भन न क्वेशन रिएक्सन के भन त Cl2 + NaCl हजुर सर Cl2 + NaCl रिएक्सन भएर के दिन्छ र त्यो मैले भन्न खोजेको छैन सर जस्तै डिफरेन्ट दुईटा कम्पाउन्ड रहेछ हैन अनि यसैको उल्टा भन न दुईटा यसैको उल्टा भन्न खोजे हैन हजुर सर त्यही बुझ्नु पर्यो यसैको उल्टा भने हैन त हजुर सर हजुर यसैको उल्टा खास कम प्रोपोर्सनेसन रिएक्सन हो त्यो चाहिँदैन त्यसलाई पनि रिडक्स रिएक्सन भित्र राख्न सक्छौ तिमीले सक्छौ नेक्स्ट भयो भाइ अनि सर यो सर यो सेम सुपर अक्साइडमा अक्सिजनको के भन्दै थियो भन त भनेको सर अप्सनमा डिस्प्रोपोर्सन रिएक्सन अनि रिडक्स रिएक्सन दुवै हुँदाखेरि कसलाई प्रायोरिटी दिने कुनमा which of the दुवै all हुने रिएक्सनमा disproportionation reactions are redox reaction but all redox प्रायोरिटी reactions कसलाई दिने reaction all disproportionation reactions are redox reaction all disproportionation reactions are not redox reaction यसको मतलब सर डिस्प्रोपोर्सन रिएक्सनलाई प्रायोरिटी दिने हैन भयो भने अहिले क्वेशनले के सोधेको छ त्यो हेर्नु पर्यो नि त which of the following reaction is redox reaction भनेर सोध्यो which of the following is redox reaction भनेर सोध्यो कि which of the following is disproportionation reaction भनेर सोध्यो त्यसमा हेर्नु पर्यो नि त which of the following is DR भनेर अप्सन दियो which of the following is DR भनेर अप्सन दियो अप्सन ए मा माथिकै राखे मैले अप्सन ए मा माथिको मैले के राखे त अब माथिकै 1 नम्बर राखे 2 नम्बर राखे अनि 3 नम्बर राखे अल राखे अप्सन ए मा माथिकै 1 है अप्सन ए मा माथिकै 1 अप्सन बी मा माथिकै 2 अप्सन सी मा माथिकै 3 अप्सन डी मा राखे मैले अल अब आन्सर के बनाउँछु त अनि त्यस्तै गरी which of the following is redox reaction which of the following is redox reaction अप्सन ए मा 1 अप्सन बी मा 2 अप्सन सी मा 3 अप्सन डी मा अल अब आन्सर के लाउने माथिकै क्वेशन हो माथिकै क्वेशनमा आन्सर के लाउने मलाई अप्सन ए मा आरआर छ अप्सन बी मा आरआर छ अप्सन सी मा डीआर छ सो which of the following is disproportionation reaction सोध्यो भने अप्सन सी मा आन्सर लाउनु पर्यो अप्सन सी मा आन्सर लाउनु पर्यो which of the following is redox reaction भन्यो भने आन्सर अल बनाउनु पर्यो क्लियर क्वेशनले के सोधेको छ त्यसको आधारमा आन्सर लाउन सकिन्छ रे which of the following is disproportionation भन्यो भने त्यो चाहिँ disproportionation मा आन्सर लाउनु पर्यो which of the following is redox reaction भन्यो भने त्यति बेला चाहिँ हामीले disproportionation reaction लाई पनि के भित्र राख्न पाइयो त redox reaction भित्र राख्न पाइयो all disproportionation reactions are redox reaction हुन्छ जाऊ नेक्स्ट मा अब सर हाइड्रोजन पेरोक्साइडमा अक्सिजनको अक्सिडेसन नम्बर कम हुन्छ कि पोटासियम सुपर अक्साइडमा सर अहिले एकछिन पछि आउँला है त्यसमा म आउँछु एकछिनमा है पहिले सकाउ नि अक्सिजनको अक्सिडेसन नम्बर क्याल्कुलेसनमा म आउँछु के त्यसमा
ल अब चाहिँ अर्कोमा तिमीहरूलाई एउटा रियाक्सन अर्को थप्दिएँ मैले एउटा रियाक्सन अर्को थप्दिएँ यो रियाक्सन के हुन्छ आइडेन्टिफाई गर त यदि मैले KCl लाई सर त्यसमा 4 र 5 दुवै डिस्प्रोपोर्सन रियाक्सन हुन्छ हो के लेख्यो त हामीले अनि हट एन्ड कङ्क र कोल्ड डाइल्युटको कुनै मतलब त्यसमा कुनै फरक पर्दैन हैन प्रोडक्ट के दिएको छ त्यो मात्र डिफरेन्ट हो नि त यो त कन्डिसनले के फरक पर्छ यहाँ प्रोडक्ट के आयो त्यसले फरक पार्ने हो नि त यहाँ NaCl र NaClO आयो यहाँ चाहिँ NaCl र NaClO3 आयो यहाँ चाहिँ हट र कोल्ड एन्ड डाइल्युटमा एक किसिमको प्रोडक्ट आउँछ हट र कङ्कमा चाहिँ अर्को किसिमको प्रोडक्ट आउँछ भनेर मात्रै देखाउन खोज्यो नि त अनि सर त्यसमा चाहिँ 1 2 3 भनेको त्यो नम्बरमा दिनु भएको हैन डिस्प्रोपोर्सन भनेको है 1 भनेको यो 2 भनेको यो 3 भनेको यो थ्यांक यू सर ओके मैले KCl लाई यदि KCl लाई NaOH मा रियाक्सन गर्दिए भने KCl लाई NaOH मा रियाक्सन गर्दिए भने यसले के दिन्छ प्रोडक्ट यसले दिन्छ KCl प्लस सरी KOH SCl ला भनौं न KCl भन्दा SCl लाई एसिड बेस रियाक्सन लेख्न खोजेको SCl लाई NaOH मा रियाक्सन गर्यो भने यसले के दिन्छ भन्दा KCl प्लस H2O दिन्छ यो रियाक्सन के हुन्छ आइडेन्टिफाई गर रिडक्स हुन्छ कि डिस्प्रोपोर्सनेसन हुन्छ आइडेन्टिफाई गर अथवा नट रिडक्स हुन्छ के हुन्छ आइडेन्टिफाई गर कपर सल्फेटलाई एमोनिया सोलुसनसँग रियाक्सन गर्यो एक्सिस एमोनिया सोलुसनसँग रियाक्सन गर्यो भने यसले के दिन्छ भन्दा CuNH3O4SO4 CuNH3O4SO4 प्लस H2O दिन्छ CuNH3O4SO4 प्लस H2O दिन्छ यो रियाक्सन के हुन्छ आइडेन्टिफाई गरौँ यसमा हेर त पहिलो रियाक्सन हेर त यसमा SCN H प्लस CN माइनस NaOH मा Na प्लस र OH माइनस सरी यसमा NaCN है NaCN आउने भयो प्रोडक्ट त्यहाँ KOH लेखा भए KCN आउँथ्यो NaCN भयो NaCN भनेपछि Na प्लस CN माइनस H प्लस OH माइनस H प्लस र के हुन्छ OH माइनस हुन्छ रियाक्टेन्टमा जुन जुन रेडिकल छ प्रोडक्टमा पनि ठ्याक्कै त्यही रेडिकल छ Na प्लस H प्लस यहाँ पनि H प्लस CN माइनस यहाँ पनि CN माइनस रियाक्टेन्टमा जुन जुन रेडिकल छ प्रोडक्टमा पनि ठ्याक्कै त्यही रेडिकल छ भने यस्तो रियाक्सनलाई चाहिँ हामीले के भन्न पाइयो त अब अक्सिडेसनमा चेन्ज हुने कुरै भएन रेडिकल सेम छ भने त अक्सिडेसन नम्बर पनि obviously के हुन्छ सेम हुन्छ अक्सिडेसन निकाले नै हुन्छ ननिकाले नै हुन्छ रेडिकल सेम छ भने त अक्सिडेसन नम्बर सेम हुने भइहाल्यो सो यस्तो रियाक्सनलाई हामी के भन्न पाइन्छ नट रिडक्स रियाक्सन भन्न पाइन्छ यस्तो रियाक्सनलाई हामी के भन्न पाइन्छ नट रिडक्स रियाक्सन भन्न पाइन्छ NR भन्न पाइयो नट रिडक्स रियाक्सन भन्न पाइयो त्यस्तै गरी यो रियाक्सन रिडक्स होला कि नट रिडक्स होला सेकेन्डको रियाक्सन भन्नु त यो सेकेन्डको रियाक्सन रिडक्स होला कि नट रिडक्स होला रेडिकल भनेपछि चार्ज भइहाल्यो हुन्छ रेडिकल भन्नु र चार्ज भन्ने एउटै कुरा हुन्छ ओके यसमा हेर त यसमा यसो हेर्दाखेरि कपरको अक्सिडेसनमा चेन्ज हुन सक्ने पोसिबिलिटी छ कपरको यहाँनिर SO4 भनेको सल्फेटको रेडिकल हो त्यसको चार्ज -2 भयो कपरको अक्सिडेसन नम्बर कति हुन्छ +2 अक्सिडेसन नम्बर हुन्छ CuNH3O4SO4 मा कपरको अक्सिडेसन नम्बर निकालौं कपरको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने X भयो NH3 भनेको न्यूट्रल मोलिक्युल सम अफ अक्सिडेसन नम्बर 0 4 वटा छ * 4 सल्फेट इज रेडिकल सल्फेटको चार्ज -2 हुन्छ इज इक्वल टु 0 गर्दाखेरि X इक्वल टु कति आउनेछ +2 अक्सिडेसन नम्बर आउनेछ X इक्वल टु कति आउनेछ +2 अक्सिडेसन नम्बर आउनेछ कपरको X भयो NH3 भनेको न्यूट्रल मोलिक्युल 0 4 वटा छ * 4 सल्फेट इज रेडिकल चार्ज -2 इज इक्वल टु 0 गर्दाखेरि X इक्वल टु कति अक्सिडेसन नम्बर आउँछ +2 अक्सिडेसन नम्बर आउँछ सो यसमा पनि कपरको अक्सिडेसन नम्बर प्रोडक्ट साइडमा पनि +2 नै रहेछ भनेपछि कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएन यसमा रिएक्टेन्टमा जति छ अक्सिडेसन नम्बर प्रोडक्टमा पनि अक्सिडेसन नम्बर कति छ सेम नै छ NH3 भनेको त एज अ होल न्यूट्रल मोलिक्युल भयो नि त NH3 मा हाइड्रोजन एउटाको +1 तीनटाको +3 नाइट्रोजनको -3 एज अ होल जोड्दाखेरिमा त 0 भयो नि त न्यूट्रल मोलिक्युलमा सम अफ अक्सिडेसन नम्बर कति हुन्छ 0 NH3 को एज अ होल लेख्नु पर्यो भने कति लेख्ने त 0 त्यो भित्र नाइट्रोजनको -3 हाइड्रोजनको चाहिँ एउटाको +1 तीनटाको +3 सो यो रिएक्सन पनि नट रिडक्स भयो यो कम्पाउन्डलाई हामीले भन्ने गरिन्छ स्विट्जर्स रिएजेन्ट भन्ने गरिन्छ स्विट्जर्स रिएजेन्ट अरेलाई हामी टेट्रामाइन कपर सेकेन्ड सल्फेट पनि भन्न पाइन्छ यसलाई हामी के पनि भन्न पाइन्छ त टेट्रामाइन कपर सेकेन्ड सल्फेट पनि भन्न पाइन्छ यसलाई हामी के भन्न पाइयो टेट्रामाइन कपर सेकेन्ड सल्फेट टेट्रामाइन कपर सेकेन्ड सल्फेट टेट्रामाइन कपर सेकेन्ड सल्फेट इट इज स्विट्जर्स रिएजेन्ट
स्विट्जर्स रिएजेन्ट भन्नु र टेट्रामाइन कपर सेकेन्ड सल्फेट भन्नु के हुन्छ सेम कुरा हुन्छ इट इज स्विट्जर्स रिएजेन्ट अ टेट्रामाइन कपर सेकेन्ड सल्फेट यो पहिलो रिएक्सन पनि नट रिडक्स रिएक्सन रहेछ सेकेन्ड रिएक्सन पनि के रहेछ त नट रिडक्स रिएक्सन रहेछ यो पहिलो रिएक्सन भनेको एसिड बेस यो सल्ट यो के भयो वाटर यस्तो रिएक्सन हामीले एसिड र बेस रिएक्सन गरेर सल्ट र वाटर दिने रिएक्सनलाई के भन्न पाइन्छ न्यूट्रलाइजेसन रिएक्सन भन्न पाइन्छ यो फरवर्ड रिएक्सनलाई हामी न्यूट्रलाइजेसन रिएक्सन भन्न पाइयो यसको रिभर्स रिएक्सनलाई हामी के भन्न पाइन्छ हाइड्रोलाइसिस रिएक्सन भन्न पाइन्छ त्यस्तै गरी यसलाई मैले डबल डिस्प्लेसमेन्ट रिएक्सन पनि भन्न पाएँ यो रिएक्सनले के भन्न पाइयो डबल डिस्प्लेसमेन्ट रिएक्सन पनि भन्न पाइयो दिस वान इज द एक्जाम्पल अफ कम्प्लेक्स फर्मेसन यदि यो रिएक्सन नट रिडक्स रिएक्सन हो भने अल द के रिएक्सनले नट रिडक्स भन्न पाइयो त भन्दा अब अक्सिडेसन नम्बर निकालिराख्नु पर्दैन के रिएक्सन नट रिडक्स भयो त भन्दाखेरि एउटा न्यूट्रलाइजेसन रिएक्सन नट रिडक्स भयो न्यूट्रलाइजेसन रिएक्सन नट रिडक्स भयो न्यूट्रलाइजेसन रिएक्सन नट रिडक्स भयो त्यस्तै गरी न्यूट्रलाइजेसनको रिभर्स भनेको हाइड्रोलाइसिस रिएक्सन पनि नट रिडक्स भयो हाइड्रोलाइसिस रिएक्सन इज अल्सो नट रिडक्स रिएक्सन त्यस्तै गरी हाइड्रोलाइसिस रिएक्सन पनि नट रिडक्स रिएक्सन भयो त्यस्तै गरी अर्को हाम्रो डबल डिस्प्लेसमेन्ट रिएक्सन पनि नट रिडक्स भयो डबल डिस्प्लेसमेन्ट रिएक्सन डबल डिस्प्लेसमेन्ट रिएक्सन डबल डिस्प्लेसमेन्ट रिएक्सन डबल डिस्प्लेसमेन्ट रिएक्सन त्यस्तै गरी अर्को हाम्रो कम्प्लेक्स फर्मेसन रिएक्सन्स आर नट रिडक्स रिएक्सन कम्प्लेक्स फर्मेसन रिएक्सन्स आर नट रिडक्स रिएक्सन कम्प्लेक्स फर्मेसन रिएक्सन यसलाई पनि हामी के भन्न पाइन्छ नट रिडक्स रिएक्सन भन्न पाइन्छ अब यो रिएक्सन देख्ने बित्तिकै अक्सिडेसन नम्बर डिटरमाइन गर्नु परेन सिधा सिधी आन्सर हामी केमा लगाइदिने त नट रिडक्स रिएक्सन लगाइदिने डबल डिस्प्लेसमेन्ट भनेको सोडियमले हाइड्रोजनलाई डिस्प्लेस गर्यो अथवा Cl ले OH ले डिस्प्लेस गर्यो यो डबल डिस्प्लेसमेन्ट रिएक्सन त स्कुल लेभलमा पढाइन र क्लास 10 मा सो यो रिएक्सनलाई हामीले के भन्न पाइयो त नट रिडक्स रिएक्सन भन्न पाइयो के रिएक्सन नट रिडक्स भने त मैले न्यूट्रलाइजेसन रिएक्सन हाइड्रोलाइसिस रिएक्सन डबल डिस्प्लेसमेन्ट रिएक्सन कम्प्लेक्स फर्मेसन रिएक्सन्स आर नट रिडक्स रिएक्सन एडिसनमा त जे पनि हुन सक्छ नि के एडिसन भएको छ त्यसमा डिपेन्ड गर्ने हो नि त एडिसन अफ अक्सिजन अर अदर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट अहिले भर्खर डेफिनेसन भने हैन हामीले सुरुमै त्यस्तै गरी अर्कोमा जाउँ तिमीहरुलाई एक्वारेजिया भन्ने थाहा छ है एक्वारेजिया थाहा छ हैन त फर्मेसन अफ एक्वारेजिया रिडक्स होला कि नट रिडक्स होला फर्मेसन अफ एक्वारेजिया फर्मेसन अफ एक्वारेजिया फर्मेसन अफ एक्वारेजिया फर्मेसन अफ एक्वारेजिया रिडक्स होला कि नट रिडक्स होला आइडेन्टिफाई गरौँ फर्मेसन अफ एक्वारेजिया भनेको इज also redox reaction formation of aquaregia is also redox reaction formation of aquaregia is also redox reaction aquaregia भनेको के को मिक्सिङ हो त भन्दाखेरि HNO3 र HCl लाई 1:3 को रेशियोमा मिक्स गर्यो भने 1:3 को रेशियोमा मिक्स गर्यो भने यसले रिएक्सन भएर के दिन्छ त प्रोडक्ट भन्दा यसले रिएक्सन भएर के दिन्छ त प्रोडक्ट भन्दा NaCl plus nascent chlorine plus H2 दिन्छ NaCl plus nascent chlorine plus H2 दिन्छ NaCl plus nascent chlorine plus H2 दिन्छ and the name of NaCl is nitrosyl chloride and the name of NaCl is nitrosyl chloride NaCl हामी के भन्न पाइन्छ नाइट्रोसिल क्लोराइड भन्न पाइन्छ यसमा क्लोरिनको -1 भयो अक्सिजनको -2 भयो नाइट्रोजनको अक्सिडेसन नम्बर कति भयो त +3 अक्सिडेसन नम्बर भयो HNO3 मा नाइट्रोजनको अक्सिडेसन नम्बर +5 HCl मा क्लोरिनको अक्सिडेसन नम्बर -1 नेसेन्ट क्लोरिनमा क्लोरिनको अक्सिडेसन नम्बर 0 नाइट्रोजन +5 बाट +3 मा गयो रिडक्सनमा गयो क्लोरिन -1 बाट 0 मा गयो अक्सिडेसनमा गयो एउटा एलिमेन्ट नाइट्रोजन रिडक्सनमा गयो अर्को एलिमेन्ट क्लोरिन अक्सिडेसनमा गयो सिन्स इन दिस रिएक्सन one element nitrogen is oxidized another element nitrogen is reduced another element chlorine is oxidized so this reaction is called as redox reaction यो रिएक्सन हामी के भन्न पाइयो redox reaction भन्न पाइयो एउटा एलिमेन्ट अक्सिडेसनमा गएको छ अर्को एलिमेन्ट रिडक्सनमा गएको छ so this reaction is the example of redox reaction similarly aquaregia भन्ने बित्तिकै noble metals dissolve in aquaregia that dissolving process is also redox reaction dissolving of noble metals dissolving of noble metals in aquaregia dissolving of noble metals in aquaregia is also redox reaction
नोबल मेटल्स भन्नाले हामी केलाई बुझिन्छ प्लाटिनम र गोल्डलाई बुझिन्छ गोल्डले नेसेन क्लोरिनसँग रिएक्सन गर्यो भने नेसेन क्लोरिनसँग रिएक्सन गर्यो भने यसले पहिला के फर्मेसन गर्नेछ AuCl3 फर्मेसन गर्नेछ AuCl3 ले अगेन एक्सिस अफ HCl सँग रिएक्सन गर्यो एक्सिस अफ HCl सँग रिएक्सन गर्यो भने यसले के फर्मेसन गर्नेछ HAuCl4 फर्मेसन गर्नेछ HAuCl4 को नाम के हुन्छ क्लोरोअउरिक एसिड HAuCl4 को नाम के हुन्छ क्लोरोअउरिक एसिड Gold dissolves in aqueous. Our gold dissolves in aqueous by the formation of chloroauric acid. Similarly, platinum को पनि reaction याद होला तिमीहरुलाई platinum plus nescent chlorine platinum plus nescent chlorine यसले reaction गरेर के दिन्छ भन्दा त product platinum plus nescent chlorine on reaction it gives PtCl4 PtCl4 plus 2 molecules of HCl PtCl4 plus 2 molecules of HCl on reaction it gives H2PtCl6 and the name of H2PtCl6 is chloroplatinic acid Gold dissolves in aqueous by the formation of chloroauric acid and platinum dissolves in aqueous by the formation of chloroplatinic acid. Means in this way we can determine whether the reaction is redox or not redox. अब जाऊ नेक्स्ट मा हामी ल यो क्वेशन को आन्सर भन्न त अब यो क्वेशन को आन्सर भन्न त मलाई के हुन्छ अब नेक्स्ट पार्ट मा गएमा रिडक्स नट रिडक्स छुटाउन सकिन्छ हामी अब यो क्वेशन को आन्सर के होला which of the following acts both oxidizing agent as well as reducing agent which of the following acts both oxidizing agent as well as reducing agent option A मा HNO3 option B मा NH3 option C मा HNO2 option D मा all क्वेशन ले रिएक्सन दियो भने त हामी इजिली आइडेन्टिफाई गर्न सक्छौं आफू अक्सिडेसन मा गयो भने रिड्युसिङ एजेन्ट आफू रिडक्सन मा गयो भने अक्सिडाइजिङ एजेन्ट अब रिएक्सन नदिकन सोध्यो भने के गर्ने त अहिले त क्वेशनले रिएक्सन दिएको छैन रिएक्सन नदिकन सोधेको छ अब गर्ने के त यसको एउटा तरिका छ मसँग एउटा ट्रिक छ के ट्रिक हो त भन्दा पहिला सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने के गर्ने सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने सेन्ट्रल एलिमेन्ट कसरी थाहा पाउने रे सेन्ट्रल एलिमेन्ट कसरी थाहा पाउने सेन्ट्रल एलिमेन्ट कसरी थाहा पाउने लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट अदर देन हाइड्रोजन सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने पहिला हामीले जहिले पनि अक्सिडेसन नम्बर क्याल्कुलेसन गर्दा सेन्ट्रल एलिमेन्टको निकाल्ने हो जस्तो अघि पनि सोधिरहेको थियो नि KClO3 मा क्लोरिनको अक्सिडेसन नम्बर कति सरी कुनको अक्सिडेसन नम्बर निकाल्ने कसरी थाहा पाउने कुन चाहिँ लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो यसमा KClO3 मा कुन चाहिँ लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो फेरि पोटासियम भन्ला यो त यस्तो हो नि K+ Cl3- हो नि त यो त K+ र Cl3- मा त आयोनिक बन्ड हुन्छ यो कोभ्यालेन्ट बन्ड भने यति मात्रै हो Cl3 हो Cl3 मा अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ क्लोरिन इज लेस इलेक्ट्रोनेगेटिभ सो क्लोरिनको अक्सिडेसन नम्बर निकाल्ने SCN मा मैले कसको अक्सिडेसन नम्बर निकाल्नु पर्ला हाइड्रोजनको निकाल्ने कि कार्बनको निकाल्ने कि नाइट्रोजनको निकाल्ने एउटाको निकाल्नु पर्यो अरूको राख्नु पर्यो के एउटाको निकाल्नु पर्यो अरूको राख्नु पर्यो SCN मा लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट अदर देन हाइड्रोजन कुन हो त कार्बन हो SCN मा लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट अदर देन हाइड्रोजन भनेको के हो त कार्बन हो कार्बनको निकाल्ने नाइट्रोजनको राख्नु पर्यो कति राख्ने -3 राख्ने HNC मा पनि कसको निकाल्नु पर्यो हाइड्रोजनको निकाल्नु पर्यो कि नाइट्रोजनको निकाल्नु पर्यो त ठीक नाइट्रोजनको निकाल्नु पर्यो कि कार्बनको निकाल्नु पर्यो त कसको निकाल्नु पर्यो यसमा पनि केको निकाल्नु पर्यो कार्बनको निकाल्नु पर्यो जनरली हामीले फाइन्ड आउट गर्दाखेरिमा चाहिँ अरूको राख्ने जुन चाहिँ लेस इलेक्ट्रोनेगेटिभ सेन्ट्रल एलिमेन्टको निकाल्ने भनौं न कोभ्यालेन्ट कम्पाउन्ड हुँदाखेरि सेन्ट्रल एलिमेन्टको निकाल्ने जुन लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट छ त्यसको अक्सिडेसन नम्बर निकाल्नु पर्यो KClO4 मा कसको अक्सिडेसन नम्बर निकाल्ने त कोभ्यालेन्टमा हेर्ने कोभ्यालेन्ट कम्पाउन्डमा हेर्ने KClO4 मा कुन हेर्ने त KClO4 मा आयोनिकमा त यतिकै आयन्स भइहाल्यो नि KClO4 मा अब कसको इलेक्ट्रोनेगेटिभिटी बढी कसको कम कसरी थाहा पाउने भन्दैछ फेरि ए बाबा इलेक्ट्रोनेगेटिभिटी लेफ्ट टु राइटमा जाँदाखेरि डिक्रिज हुँदै जान्छ टप टु बटममा जाँदाखेरि लेफ्ट टु राइटमा जाँदाखेरि इन्क्रिज हुँदै जान्छ टप टु बटममा जाँदाखेरि डिक्रिज हुँदै जान्छ यो त बेसिक नर्म्स थाहा हुनु पर्यो नि त अब
लेफ्ट टु राइटमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुँदै जान्छ, टप टु बटम जाँदाखेरि डिक्रिज हुँदै जान्छ भन्ने त थाहा छ नि त हामीलाई हैन। KClO4 मा कसको अक्सिडेसन नम्बर निकाल्नु पर्यो त? KClO4 मा सर पोटासियमको भन्ला होइन, पोटासियमको फेरि पोटासियम त अल्काली मेटल हो नि, यो त जहिले राख्ने हो नि त, यो त K प्लस ClO4 माइनस हो नि। ClO4 माइनसमा क्लोरिन र अक्सिजन मध्ये कुन चाहिँ लेस इलेक्ट्रोनेगेटिभ हो त? क्लोरिन लेस इलेक्ट्रोनेगेटिभ हो, सो क्लोरिनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो, क्लोरिनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो। CaCO3 मा कसको निकाल्ने कसरी थाहा पाउने त अब? CaCO3 मा कसको निकाल्ने कसरी थाहा पाउने त अब? यो त क्याल्सियम 2 प्लस हो, CO3 2 माइनस हो भनेपछि क्याल्सियम त अल्कलाइन अर्थ मेटल, यसको त हामीलाई थाहा छँदैछ। CO3 2 माइनस हेर्नु पर्यो, यसमा कार्बन इज लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट, सो कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो। H2SO4 मा कसको अक्सिडेसन नम्बर निकाल्नु पर्यो त? H2SO4 मा कसको अक्सिडेसन नम्बर निकाल्नु पर्यो? एउटाको निकाल्नु पर्यो, अरूको राख्नु पर्यो। H2SO4 मा लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट कुन हुन्छ? सल्फर हुन्छ। सल्फर एक्सेप्ट हाइड्रोजन भनेको छु मैले। सेन्ट्रल एलिमेन्ट भनेको लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट अदर देन हाइड्रोजन। आर यु क्लियर नाउ? बुझ्यो कुरा अब? ल अब यसमा सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर हामी क्याल्कुलेसन गर्छौं। सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने, नाइट्रोजन इज द सेन्ट्रल एलिमेन्ट। अब अक्सिडेसन नम्बर निकालेपछि के गरौँ त भन्दा, इफ दैट सेन्ट्रल एलिमेन्ट इज प्रेजेन्ट इन हायर अक्सिडेसन नम्बर, सेन्ट्रल एलिमेन्ट हायर अक्सिडेसन नम्बरमा छ भने दैट कम्पाउन्ड एक्ट्स एज अक्सिडाइजिङ एजेन्ट, दैट कम्पाउन्ड एक्ट्स एज रिड्युसिङ एजेन्ट। यदि सेन्ट्रल एलिमेन्ट लोअर अक्सिडेसन नम्बरमा छ भने दैट कम्पाउन्ड एक्ट्स एज रिड्युसिङ एजेन्ट, र सेन्ट्रल एलिमेन्ट इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने दैट कम्पाउन्ड एक्ट्स बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्ट। दैट कम्पाउन्ड एक्ट्स बोथ ONRA। यदि सेन्ट्रल एलिमेन्ट हायर अक्सिडेसन नम्बरमा छ भने त्यो कम्पाउन्डले अक्सिडाइजिङ एजेन्टको काम गर्छ, सेन्ट्रल एलिमेन्ट लोअर अक्सिडेसन नम्बरमा छ भने त्यो कम्पाउन्डले रिड्युसिङ एजेन्टको काम गर्छ, र सेन्ट्रल एलिमेन्ट इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने दैट कम्पाउन्ड एक्ट्स बोथ अक्सिडाइजिङ एजेन्ट एज वेल एज रिड्युसिङ एजेन्ट। हायर अक्सिडेसन नम्बरमा छ भने अक्सिडाइजिङ एजेन्ट, लोअर अक्सिडेसन नम्बरमा छ भने रिड्युसिङ एजेन्ट, इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने बोथ अक्सिडाइजिङ एजेन्ट एज वेल एज रिड्युसिङ एजेन्ट। अब त्यो भन्दा पहिला हामीले कसरी थाहा पाउने त सर? त्यसो भए त्यो सेन्ट्रल एलिमेन्टको हायर अक्सिडेसन नम्बर कति हुन्छ, लोअर अक्सिडेसन नम्बर कति हुन्छ, कसरी आइडेन्टिफाई गर्ने त? त्यसको बारेमा अलिकति कुरा गरौँ। फेरि म यो पेजमा ब्याक आउँछु है त, यो पेजमा फेरि म ब्याक आउँछु। धेरै रफ भयो, यसलाई मैले इरेज गरेँ। यो OA भयो, यो OA भयो, यो RA भयो, यो RA भयो, यो बोथ ONRA, यो बोथ ONRA। अब त्यो सेन्ट्रल एलिमेन्टको हायर अक्सिडेसन नम्बर कति हुन्छ, त्यो सेन्ट्रल एलिमेन्टको लोअर अक्सिडेसन नम्बर कति हुन्छ, कसरी फाइन्ड आउट गर्ने? हाउ टु डिटरमाइन द हायर अक्सिडेसन नम्बर एन्ड लोअर अक्सिडेसन नम्बर अफ द पर्टिकुलर एलिमेन्ट भन्ने कुरा गरौँ हामी। यसको लागि दुईटा रुल छ मसँग। हायर अक्सिडेसन नम्बर निकाल्ने फर्मुला N भयो। N भनेको यसमा हुन्छ टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन, N भनेको टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन, टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन, टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स, और यसलाई हामी ग्रुप नम्बर पनि भन्न पाइन्छ, और यसलाई हामी के पनि लेख्न पाइन्छ, ग्रुप नम्बर पनि लेख्न पाइन्छ, ग्रुप नम्बर पनि लेख्न पाइन्छ। N-8 भनेको, and the rule for lower oxidation number is applicable only for non-metal. Lower oxidation number निकाल्ने फर्मुला हुन्छ N-8. N-8 is applicable only for N-8 is applicable only for non-metal. Higher oxidation number निकाल्नु पर्यो भने either group number or total number of valence electron निकाल्ने, lower oxidation number निकाल्नु पर्यो भने के गर्ने त अब? N-8 गर्ने, and the rule for lower oxidation number is applicable only for non-metal. Rule for lower oxidation number is applicable only for non-metal. For example, लो यो हेरौँ त अब यसमा नाइट्रोजनको अक्सिडेसन नम्बर निकाल्नु त। यसमा नाइट्रोजनको हायर र लोअर अक्सिडेसन नम्बर कति हुन्छ डिटरमाइन गर्नु पर्यो हामीले। यसमा नाइट्रोजनको हायर र लोअर अक्सिडेसन नम्बर कति हुन्छ निकाल्नु पर्यो। नाइट्रोजनको एटोमिक नम्बर कति हुन्छ भन? नाइट्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ भन? नाइट्रोजनको एटोमिक नम्बर कति भयो? 5 भयो, सरी 7 भयो। 7 भयो भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ भन्दा 1s2 2s2 2p3 हुन्छ, 1s2 2s2 2p3 हुन्छ। सो यसमा टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन भनेको 2 + 3 5 भयो। सो यसको हायर अक्सिडेसन नम्बर कति हुनु पर्यो? +5 हुनु पर्यो। लोअर अक्सिडेसन नम्बर भनेको 5 - 8, 5 - 8 इक्वल टु के हुन्छ त? -3 हुन्छ। हायर अक्सिडेसन नम्बर भनेको +5 भयो यसमा, लोअर अक्सिडेसन नम्बर भनेको 5 - 8 इक्वल टु -3। यसरी गरे नि भयो। अथवा नाइट्रोजनको नाइट्रोजन 5 इक्विलिमेन्ट हो, नाइट्रोजन 5 इक्विलिमेन्ट हो भने यसको हायर अक्सिडेसन नम्बर +5 भयो, लोअर अक्सिडेसन नम्बर 5 - 8 -3 भयो। अथवा नाइट्रोजनको एटोमिक नम्बर 7 भयो, 7 भनेको 2, 5 हुन्छ,
2 8 8 18 18 32 बाट 2,5 हुन्छ 5 वटा भ्यालेन्स इलेक्ट्रोन भयो 5 वटा भ्यालेन्स इलेक्ट्रोन भएको हुनाले यसको हायर अक्सिडेसन नम्बर कति हुनु पर्यो +5 हुनु पर्यो लोअर अक्सिडेसन नम्बर इज 5 -8 -3 यो इलेक्ट्रोनिक कन्फिगरेसन लेखेर गरे नि भयो यो टाइपको इलेक्ट्रोनिक कन्फिगरेसन लेखेर गरे पनि भयो अथवा त्यसमा कतिवटा भ्यालेन्स कति त्यसको ग्रुप नम्बर कति छ त्यसबाट गरे पनि भयो त्यसमा ग्रुप नम्बर कति छ त्यसबाट गरे पनि भयो आन्सर आइहाल्छ +5 लोअर इज -3 सल्फर कुन ग्रुपको एलिमेन्ट सल्फर कुन ग्रुपको एलिमेन्ट सल्फर इज द एलिमेन्ट अफ ग्रुप 6 एको एलिमेन्ट 6 एको एलिमेन्ट हो भने 6 एको एलिमेन्ट हो भने यसको अक्सिडेसन नम्बर हायर अक्सिडेसन नम्बर कति हुन्छ +6 हुन्छ लोअर अक्सिडेसन नम्बर 6 - 8 इक्वल टु कति हुन्छ -2 हुन्छ 6 - 8 इक्वल टु कति हुन्छ -2 हुन्छ त्यस्तै गरी यसको कति हुन्छ भने क्लोरिन कुन ग्रुपको एलिमेन्ट क्लोरिन इज द एलिमेन्ट अफ ग्रुप 7A क्लोरिन 7A को एलिमेन्ट हो भने यसको हायर अक्सिडेसन नम्बर कति हुन्छ त +7 हुन्छ हायर अक्सिडेसन नम्बर +7 हुन्छ लोअर अक्सिडेसन नम्बर 7 - 8 इक्वल टु कति हुन्छ -1 हुन्छ सो इन दिस वे वी क्यान डिटरमाइन द हायर एन्ड लोअर अक्सिडेसन नम्बर अफ द एलिमेन्ट नाइट्रोजन को एक्जाममा पनि सोधेको छ अक्सिडेसन नम्बर अफ नाइट्रोजन रेन्जेस इन बिट्विन भनेर सोधेको छ सोध्यो भने आन्सर कति बनाउनु पर्यो त अब -3 to +5 बनाउनु पर्यो अक्सिडेसन नम्बर अफ नाइट्रोजन रेन्जेस इन बिट्विन भनेर सोध्यो भने आन्सर कति बनाउनु पर्यो -3 to +5 बनाउनु पर्यो सल्फरको अक्सिडेसन नम्बर -2 देखि +6 सम्म भेराइ गर्छ क्लोरिनको अक्सिडेसन नम्बर -1 देखि +7 सम्म भेराइ गर्छ अब यसको बेसिसमा हामीले के आइडेन्टिफाई गर्नुपर्ने छ त भन्दा कुन अक्सिडाइजिङ एजेन्ट कुन रिड्युसिङ एजेन्ट हुन्छ भनेर आइडेन्टिफाई गर्नुपर्ने छ यसको लागि मैले रुल्स लेखेँ इफ द सेन्ट्रल एलिमेन्ट इज प्रेजेन्ट इन हायर अक्सिडेसन नम्बर देन दैट कम्पाउन्ड एक्ट एज अक्सिडाइजिङ एजेन्ट लोअर अक्सिडेसन नम्बरमा छ भने रिड्युसिङ एजेन्ट भयो इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्ट भयो फर एक्जाम्पल H2SO4 लेखेको काम गर्छ आइडेन्टिफाई गरौँ H2S लेखेको काम गर्छ आइडेन्टिफाई गरौँ H2 मेटलको लागि आउँछ एकैछिनमा आउँछ है मेटलको लागि म एकैछिनमा आउँछु अलि क्वेशन के सोध्नु परेन आउँछ एकछिनमा H2SO3 लेखेको काम गर्छ आइडेन्टिफाई गरौँ त H2SO4 मा सल्फरको अक्सिडेसन नम्बर कति भन H2SO4 मा सल्फरको अक्सिडेसन नम्बर कति भन H2SO4 मा सल्फरको अक्सिडेसन नम्बर कति भन +6 सल्फरको हायर अक्सिडेसन नम्बर कति हो सल्फरको हायर अक्सिडेसन नम्बर कति हो +6 नै हो सल्फरको हायर अक्सिडेसन नम्बर कति हो त +6 नै हो भने H2SO4 मा सल्फरको अक्सिडेसन नम्बर +6 छ दैट इज द हायर अक्सिडेसन नम्बर अफ सल्फर हायर अक्सिडेसन नम्बरमा छ भने यसले केको काम गर्छ त अक्सिडाइजिङ एजेन्टको काम गर्छ इन H2SO4 सल्फर इज प्रेजेन्ट इन हायर अक्सिडेसन नम्बरमा छ भने यो कम्पाउन्डले केको काम गर्नेछ अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ H2S मा सल्फरको अक्सिडेसन नम्बर कति छ -2 छ एन्ड दिस -2 इज द लोअर अक्सिडेसन नम्बर अफ सल्फर लोअर अक्सिडेसन नम्बरमा छ भने लेखेको काम गर्नेछ रिड्युसिङ एजेन्टको काम गर्नेछ भने SO2 मा सल्फरको अक्सिडेसन नम्बर कति छ SO2 मा सल्फरको अक्सिडेसन नम्बर +4 एन्ड दिस +4 इज द इन्टरमिडिएट बिट्विन दैट अफ इन्टरमिडिएट भनेको बिचको सबै के सल्फरको लोअर अक्सिडेसन नम्बर -2 हायर अक्सिडेसन नम्बर +6 भनेको इन्टरमिडिएट भ्यालु भनेको बिचमा भएका सबै भ्यालु यो बिचमा भएका सबै भ्यालु इन्टरमिडिएट भनेको लोअर देखि हायर को बिचमा भएका सबै भ्यालु सो यसको लागि इन्टरमिडिएट अक्सिडेसन नम्बर कति हुनु पर्यो त -1 हुनु पर्यो 0 हुनु पर्यो +2 हुनु पर्यो +4 हुनु पर्यो -2 देखि +6 को बिचमा भएका यो बिचमा भएका सबै भ्यालुलाई इन्टरमिडिएट अक्सिडेसन नम्बर भन्नु पर्यो +4 यो -2 र +6 को बिचतिर पर्छ कि पर्दैन त ठ्याक्कै बिचमा हुनुपर्छ भन्ने छैन एभरेज हुनुपर्छ भन्ने होइन इन्टरमिडिएट हुँदाखेरि काम चल्छ +4 भनेको यो -2 र +6 को बिचमा पर्यो कि परेन पर्यो इन्टरमिडिएट अक्सिडेसन नम्बर भयो भने यसले केको काम गर्यो त बोथ OA को काम गर्यो सिमिलरली H2SO3 मा पनि सल्फरको अक्सिडेसन नम्बर कति नै छ +4 नै छ +4 भनेको इन्टरमिडिएट अक्सिडेसन नम्बर भयो इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने यसले पनि केको काम गर्ने भयो त बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्टको काम गर्ने भयो इन दिस वे वी क्यान डिटरमाइन द अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्ट इन द गिवन स्पेसिस हायरमा छ भने OA लोअरमा छ भने RA इन्टरमिडिएटमा छ भने बोथ OA एन्ड RA HNO3 मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति छ HNO3 मा नाइट्रोजनको अक्सिडेसन नम्बर छ +5 and we all know that
द हायर अक्सिडेसन नम्बर अफ नाइट्रोजन इज +5 नाइट्रोजन यसमा कति अक्सिडेसन नम्बरमा छ त हायर अक्सिडेसन नम्बरमा छ हायर अक्सिडेसन नम्बरमा छ भने यो कम्पाउन्डले के को काम गर्नु पर्यो त अक्सिडाइजिङ एजेन्टको काम गर्नु पर्यो NH3 मा नाइट्रोजनको अक्सिडेसन नम्बर -3 छ -3 मा छ भने यसले यो चाहिँ लोअर अक्सिडेसन नम्बर अफ नाइट्रोजन भयो लोअर अक्सिडेसन नम्बरमा छ भने NH3 ले के को काम गर्ने भयो त रिड्युसिङ एजेन्टको काम गर्ने भयो HNO2 मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति छ HNO2 मा नाइट्रोजनको अक्सिडेसन नम्बर +3 छ +3 भनेको इन्टरमिडिएट बिट्विन दैट अफ -3 एन्ड +5 हो इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने यो कम्पाउन्डले के को काम गर्छ त बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्टको काम गर्छ बोथ O and RA को काम गर्छ सो इट्स आन्सर गोज टु C in this way we can determine reaction given छ भने त आफू अक्सिडेसनमा गयो भने रिड्युसिङ एजेन्ट आफू रिडक्सनमा गयो भने अक्सिडाइजिङ एजेन्ट रिएक्सन नदिकन यसरी सोध्यो भने चाहिँ के गर्ने रहेछ त अक्सिडेसन नम्बर निकाल्ने हायर OA लोअर RA इन्टरमिडिएट बोथ O and RA आर क्लियर टाइप Y or N क्लियर भयो भने Y टाइप गरौँ क्लियर भएन भने N टाइप गरौँ ओके अब हामी मेटलको बारेमा कुरा गरौँ अलिकति मेटलको बारेमा कुरा गरौँ सर हजुर हजुर त्यो सेन्ट्रल एटम हैन सर त्यो इलेक्ट्रोनेगेटिभिटीबाट थाहा पाउने हो केबाट थाहा पाउने त सर म बुझे थिएन सर सेन्ट्रल एटममा कन्फ्युज थिएँ अहिले मैले भने बुझ्यौ नि त्यो कोभ्यालेन्ट मेटलको इलेक्ट्रोनेगेटिभिटी हेर्ने होइन सर के रे कोभ्यालेन्ट वाला नन मेटल जुन हुन्छ सर तिनीहरुको कोभ्यालेन्ट वाला स्पेसिसमा जसको इलेक्ट्रोनेगेटिभिटी कम छ एक्सेप्ट हाइड्रोजन दैट इज द सेन्ट्रल एलिमेन्ट ल अब यसमा अल्काली मेटलको हामी अलिकति कुरा गरौँ अल्काली मेटलले कति अक्सिडेसन नम्बर एक्जिबिट गर्छ भन अल्काली मेटलले कति अक्सिडेसन नम्बर एक्जिबिट गर्छ ब्रेक अब आधा घण्टा पछि 45 मिनेट पछि ल्याउँला है ल अलि ब्रेक नलिउँ अलि एकछिन पछि ल्याउँला अल्काली मेटलले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर कति हुन्छ +1 अक्सिडेसन नम्बर हुन्छ +1 अक्सिडेसन नम्बर हुन्छ त्यस्तै गरी अल्कलाइन अर्थ मेटलले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर कति हुन्छ अल्कलाइन अर्थ मेटलले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर कति हुन्छ +2 अक्सिडेसन नम्बर हुन्छ +2 अक्सिडेसन नम्बर हुन्छ यो अलवेज बट अल्काली मेटलको अक्सिडेसन नम्बर जहिले पनि +1 अल्कलाइन अर्थ मेटलको अक्सिडेसन नम्बर जहिले पनि +2 बट ट्रान्जिसन मेटलले भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्छ ट्रान्जिसन मेटलले के गर्छ भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्छ वाइ ट्रान्जिसन मेटल एक्जिबिट भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्छ बट वाइ अल्काली मेटलको भेरिएबल अक्सिडेसन नम्बर नहुने अल्कलाइन अर्थ मेटलको पनि नहुने ट्रान्जिसन मेटलको मात्रै हुनुपर्ने रिजन के वाइ ओके अल्काली मेटलको किन भेरिएबल अक्सिडेसन नम्बर नभएको त भन्दा डी अर्बिटल भनेर भनेको छ डी अर्बिटल यसमा नि हुन्छ नि जस्तो क्याल्सियमको कुरा गर्ने हो भने क्याल्सियम 4s2 3d0 हुन्छ नि all the d orbitals are vacant in case for third period elements मा चाहिँ d orbital त पुरै भ्याकेन्ट हुन्छ तर भ्याकेन्ट d orbital रिजन होइन अल्काली मेटलको आउटर इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ भन्दा NS1 हुन्छ अल्कलाइन अर्थ मेटलको आउटर इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ NS2 हुन्छ भने ट्रान्जिसन मेटलको यो ट्रान्जिसन मेटल मिन्स डी ब्लक एलिमेन्ट भनेको डी ब्लक एलिमेन्टको आउटर इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ भने NS2 n-1d 1 to 10 हुन्छ NS2 n-1d 1 to 10 हुन्छ सो यहाँबाट के क्लियर हुन्छ त भन्दा अल्काली मेटल एक्जिबिट्स ओन्ली वान टाइप अफ भ्यालेन्स इलेक्ट्रोन NS टाइपको एउटा मात्र इलेक्ट्रोन छ सो यसले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ +1 हुन्छ अल्कलाइन अर्थ मेटलमा एउटै टाइपको दुईटा इलेक्ट्रोन छ
NS टाइप त NS हो, NS टाइपको दुईटा इलेक्ट्रोन छ, एउटै टाइपको दुईटा इलेक्ट्रोन छ, सो यसले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर कति हुन्छ? +2 अक्सिडेसन नम्बर हुन्छ. But transition metal exhibit two types of electron to take part in bond formation. One is NS electron, another one is N-1d electrons. Both electrons take part in bond formation. That's why they exhibit variable oxidation number. Transition metals exhibit variable oxidation number due to the involvement of NS and N-1d electrons in bonding. Transition metal exhibit variable oxidation number due to involvement of NS and N-1d electrons in bonding. N-1d electrons in bonding. NS electron ne pani bonding ma take part garcha, N-1d electrons ne pani bonding ma take part garcha. So transition metals exhibit variable oxidation number. अब कति बेला लोअर कति बेला हायर भन्दा NS इलेक्ट्रोन मात्रै बन्डिङमा टेक पार्ट गर्यो भने NS इलेक्ट्रोनले मात्रै बन्डिङमा टेक पार्ट गर्यो भने त्यति बेला लोअर अक्सिडेसन नम्बर, त्यति बेला यसले लोअर अक्सिडेसन नम्बर एक्जिबिट गर्छ. इफ all NS and N-1d इलेक्ट्रोन युज भयो भने NS and N-1d इलेक्ट्रोन्स युज भयो भने यति बेला यसले हायर अक्सिडेसन नम्बर एक्जिबिट गर्छ. यसले यति बेला के गर्छ त? हायर अक्सिडेसन नम्बर एक्जिबिट गर्छ. मैले के भने त? If only NS electrons are used in bonding, they exhibit lower oxidation number. If all NS and N-1d electrons are used in bonding, they exhibit higher oxidation number. Transition metals exhibit D-block elements exhibit variable oxidation number due to the involvement of NS and N-1d electrons in bonding. NS electron ले मात्रै bonding मा take part गर्यो भने त्यसले चाहिँ lower oxidation number exhibit गर्छ. सबै इलेक्ट्रोनले एकैचोटी टेक पार्ट गर्यो भने त्यसले के गर्छ त? हायर अक्सिडेसन नम्बर एक्जिबिट गर्छ. इफ ओन्ली NS इलेक्ट्रोन्स आर युज्ड इन बन्डिङ, दे एक्जिबिट लोअर अक्सिडेसन नम्बर. इफ ऑल NS and N-1d इलेक्ट्रोन्स आर युज्ड इन बन्डिङ, दे एक्जिबिट हायर अक्सिडेसन नम्बर. अल्काली मेटलमा एउटा मात्रै टाइपको इलेक्ट्रोन, अल्कलाइन अर्थ मेटलमा पनि एउटा मात्रै टाइपको इलेक्ट्रोन, ट्रान्जिसन मेटलमा टु टाइप्स अफ इलेक्ट्रोनले बन्डिङमा टेक पार्ट गर्ने भएकोले किन टेक पार्ट गरेर त भन्दा ड्यू टु द कम्पेरेबल इनर्जी अफ NS and N-1d इलेक्ट्रोन्स. So transition metals exhibit variable oxidation. For example, manganese को हामी कुरा गरौँ. manganese को एटोमिक नम्बर कति हुन्छ भन्दा manganese को हायर लोअर अक्सिडेसन नम्बर कति हुन्छ डिटरमाइन गरौँ त. manganese को हायर लोअर अक्सिडेसन नम्बर कति हुन्छ डिटरमाइन गरौँ. manganese को हायर लोअर अक्सिडेसन नम्बर, manganese को हायर अक्सिडेसन नम्बर कति होला, manganese को लोअर अक्सिडेसन नम्बर कति होला डिटरमाइन गरौँ. मैंगनीज को लोअर ऑक्सीडेशन नंबर कति होला डिटरमाइन गरौँ. मैंगनीज भनेको एटोमिक नंबर 25 भयो. 25 भनेपछि यसको इलेक्ट्रोनिक कन्फिगरेसन आर्गन 4s2 भयो. आर्गन 4s2 भयो. सो यसमा टोटल भ्यालेन्स इलेक्ट्रोन 2 + 5 7. सो यसको हायर ऑक्सीडेशन नंबर इज +7. यसको हायर ऑक्सीडेशन नंबर कति हुनु पर्यो? +7 हुनु पर्यो. किन यसमा टोटल भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ? 2 + 3 5 छ. 2 + 3 5 छ भने यसको हायर ऑक्सीडेशन नंबर कति हुनु पर्यो त? +7 हुनु पर्यो. लोअर अक्सिडेसन नम्बर कति हुन्छ भने कुन इलेक्ट्रोनले मात्रै बन्डिङमा टेक पार्ट गर्यो भने लोअर अक्सिडेसन नम्बर हुन्छ भनेको थिएँ मैले. NS इलेक्ट्रोनले मात्रै. NS भनेको 4s भयो. यसमा 4s मा कतिवटा इलेक्ट्रोन छ? त्यसमा दुईटा इलेक्ट्रोन छ. 4s मा दुईटा इलेक्ट्रोन छ. सो यसको लागि लोअर अक्सिडेसन नम्बर भनेको कति हुन्छ त? +2 अक्सिडेसन नम्बर हुन्छ. सो मैंगनीज को हायर अक्सिडेसन नम्बर +7 भयो. लोअर अक्सिडेसन नम्बर कति भयो त? +2 भयो. सो एउटा पोइन्ट के याद गर त भन्दा 3D सिरिज को लागि 3D सिरिज भनेको एटोमिक नम्बर कतिदेखि कतिसम्म? 3D सिरिज भनेको एटोमिक नम्बर कतिदेखि कतिसम्म? एटोमिक नम्बर 21 देखि 30 सम्म. एटोमिक नम्बर 21 to 30 को लागि लोअर स्टेबल अक्सिडेसन नम्बर इज +2 भनेको सम्झ. फर 3D सिरिज लोअर स्टेबल अक्सिडेसन नम्बर इज +2. फर 3D सिरिज 3D series lower oxidation number equals to +2. Lower oxidation number equals to +2. Overall 3D series को लागि lower stable भन्नेमा चाहिँ lower stable oxidation number equals to +2. Lower stable oxidation number equals to कति हुन्छ? +2 हुन्छ. Obtained by the removal of 4s electron. हामीले 21 देखि 30 सम्मको कुरा गर्ने हो भने 21 देखि 30 सम्मको कुरा गर्ने हो भने स्क्यान्डियम, टिटानियम, भ्यानेडियम, क्रोमियम, मैंगनीज, आइरन, कोबाल्ट, निकेल, कपर, जिंक गर्ने हो भने सबैको लागि 4s2 हुन्छ नि.
सबैमा 4s2 हुँदै जान्छ 4s2 3d1 3d2 हुँदै हुँदै 3d10 पुग्छ सो सबैको लागि लोअर स्टेबल अक्सिडेसन नम्बर कतिमा लाउने +2 मा लाउने एक्सेप्सन इज फर क्रोमियम एन्ड कपर एक्जिबिट एक्सेप्सनल इलेक्ट्रोनिक कन्फिगरेसन सो दे एक्जिबिट +1 अक्सिडेसन नम्बर एज वेल क्रोमियम र कपरले +1 पनि अक्सिडेसन नम्बर एक्जिबिट गर्छ तर ओभरअलमा 3D सिरिजको लागि लोअर स्टेबल अक्सिडेसन नम्बर कति भन्यो भने कतिमा लाउने त हामीले +2 मा लाउने क्रोमियमको हायर र लोअर अक्सिडेसन नम्बर कति निकाल्नु त अब क्रोमियमको हायर र लोअर अक्सिडेसन नम्बर क्रोमियम भनेको एटोमिक नम्बर 24 यसको इलेक्ट्रोनिक कन्फिगरेसन आर्गन 4s1 भयो यसको इलेक्ट्रोनिक कन्फिगरेसन आर्गन 4s1 भयो आर्गन 4s1 सो यसको हायर अक्सिडेसन नम्बर +6 लोअर अक्सिडेसन नम्बर इज +1 बट लोअर स्टेबल अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ त +2 हुन्छ लोअर अक्सिडेसन नम्बर इज +1 लोअर स्टेबल अक्सिडेसन नम्बर इज +2 क्रोमियमको 4s मा एउटा इलेक्ट्रोन छ त्यो इलेक्ट्रोनको लस्टबाट यसले +1 अक्सिडेसन नम्बर एक्जिबिट गर्छ अनि लोअर अक्सिडेसन नम्बर अफ क्रोमियम भन्यो भने कति +1 लोअर स्टेबल अक्सिडेसन नम्बर अफ क्रोमियम भन्यो भने कतिमा लाउने +2 इन दिस वे वी क्यान डिटरमाइन द हायर एन्ड लोअर अक्सिडेसन नम्बर अफ द ट्रान्जिसन एलिमेन्ट एज वेल अब आइरनको हामी अलिकति कुरा गरौँ आइरनको कुरा गर्दाखेरि आइरनको एटोमिक नम्बर कति हुन्छ भने त आइरनको एटोमिक नम्बर कति हुनु पर्यो 26 हुनु पर्यो 26 भनेपछि यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ भन्दा आर्गन 4s2 हुन्छ अब यसको हायर अक्सिडेसन नम्बर कति होला भन त यसको हायर अक्सिडेसन नम्बर कति होला क्रोमियमको हायर अक्सिडेसन आइरनको हायर अक्सिडेसन नम्बर कति होला आइरनको हायर अक्सिडेसन नम्बर कति होला भन कमेन्ट फास्ट आइरनको हायर अक्सिडेसन नम्बर कति होला इट्स हायर अक्सिडेसन इज अप टु +6 प्लस कति हुन्छ +6 क्रोमियमको त के भएर समस्या 4s1 भइहाल्यो क्रोमियमको लागि क्रोमियमको 4s1 भनेपछि आन्सर मिलिहाल्यो नि त क्रोमियमको 4s1 भनेपछि कुरा मिलेन 4s1 भनेपछि 1 + 5 6 भइहाल्यो हायर अक्सिडेसन +6 4s मा एउटा इलेक्ट्रोन छ लोअर अक्सिडेसन +1 तर लोअर स्टेबल अक्सिडेसन कति हुन्छ +2 हुन्छ भने मैले अब हामी आइरनमा छौं आइरनको हायर अक्सिडेसन नम्बर कति भन्दाखेरि +6 हुन्छ यसको पनि स्टेबल कति हुन्छ भने +2 र +3 हुन्छ हैन यसको स्टेबल अक्सिडेसन नम्बर चाहिँ +2 र +3 हुन्छ तर आइरनले कतिसम्म अक्सिडेसन नम्बर एक्जिबिट गर्छ भने कतिसम्म मात्रै अक्सिडेसन नम्बर एक्जिबिट गर्छ त +6 सम्म मात्रै अक्सिडेसन नम्बर एक्जिबिट गर्छ अब मलाई यहाँ बताऊ मैले यसबाट दुईटा इलेक्ट्रोन निकाले भने मैले Fe2+ लेख्न पाउँछु Fe2+ को लागि म यहाँ कन्फिगरेसन लेख्छु कुन बेठी भन त आर्गन दुईटा इलेक्ट्रोन हटाउनु पर्यो नि त दुईटा इलेक्ट्रोन हटाइदियो भने 4s2 हुनु पर्यो 4s2 हुनु पर्यो Fe2+ को लागि अर्को कन्फिगरेसन लेखे मैले हाफ फिल्ड एन्ड फुल फिल्ड कन्फिगरेसन्स आर मोर स्टेबल सो 4s1 कुन ठीक भन त म आइरन यहाँ बुझाउन ट्राई गर्दैछु एकछिन सुन्दै जाऊ कमेन्ट गर्नु पर्दैन एकछिन सुन्दै जाऊ न सकिया छैन आइरनको ल यो दुईटा मध्ये कुन चाहिँ कन्फिगरेसन ठीक Fe2+ को Fe2+ को कुन चाहिँ कन्फिगरेसन ठीक भन त 4s2 ठीक हुन्छ कि 4s1 ठीक हुन्छ Which one is the correct configuration of Fe2+ ion? Which one is the correct configuration of Fe2+ ion? Okay, exactly. एक दुईजनाको मात्रै एन्सर मिलेको छ अरूको रङ एन्सर आइराखेको छ
These both are the wrong configuration. These both are the wrong configuration. मैले भर्खर के भनेको छु त भन्दा पहिला इलेक्ट्रोन कुनै इलेक्ट्रोनले बन्डिङमा टेक पार्ट गर्छ भनेको 4s इलेक्ट्रोन मात्रै लस्ट भयो लोअर अक्सिडेसन नम्बर आउँछ भने हैन त भन्नुको अर्थ इनडाइरेक्ट मिनिङ त्यसको के पनि हो त इफ ओन्ली 4s इलेक्ट्रोन्स आर युज्ड इन बन्डिङ दे एक्जिबिट लोअर अक्सिडेसन नम्बर भने हो नि त So Fe2+ को करेक्ट कन्फिगरेसन के हुन्छ भन्दा Fe2+ को करेक्ट कन्फिगरेसन के हुन्छ भन्दा आर्गन हुन्छ 4s036 हुन्छ 4s036 हुन्छ सो यहाँ के बुझ त भन्दा 3D series को लागि for 3D series first remove electrons from 4s then from 3D for 3D series ये ल्याङ्ग्वेज नबोल्ने for 3D series for 3D series first remove electrons from for 3D series first remove electrons from 4s for 3D series first remove electrons series first remove electrons from remove electrons from 4s then from 3D then from 3D series को लागि पहिला हामी कहाँबाट इलेक्ट्रोन लस्ट गर्ने त 4s को इलेक्ट्रोन लस्ट गर्ने 4s को इलेक्ट्रोन सकिसके पछाडी अझै इलेक्ट्रोन निकाल्नु पर्यो भने अनि बल्ल हामी केबाट निकाल्ने त 3D series बाट निकाल्ने फर्स्ट रिमुभ इलेक्ट्रोन्स फ्रम 4s देन फ्रम 3D सो यसको Fe2+ को करेक्ट कन्फिगरेसन लेख्नु पर्ने के हुन्छ त भन्दा Fe2+ को करेक्ट कन्फिगरेसन लेख्नु पर्यो भने 4s को दुईटा इलेक्ट्रोन गयो 4s036 भयो अब मैले यदि Fe3+ को करेक्ट कन्फिगरेसन लेख्नु पर्यो भने चाहिँ Fe3+ को करेक्ट कन्फिगरेसन लेख्नु पर्यो भने चाहिँ यो चाहिँ के हुन्छ त आर्गन 4s0 आर्गन 4s0 अब त 4s मा इलेक्ट्रोन छैन 4s को इलेक्ट्रोन छैन भने केबाट लाने त 3D बाट लाने सो 3D5 हुनु पर्यो दिस इज द करेक्ट कन्फिगरेसन अफ Fe3+ 3D series को लागि 21 देखि 30 सम्मको लागि पहिला इलेक्ट्रोन लस्ट गर्दाखेरि कुनबाट इलेक्ट्रोन लस्ट गर्ने त 4s को इलेक्ट्रोन लस्ट गर्ने जुन आउटर मोस्ट सेल छ त्यसैबाट इलेक्ट्रोन लस्ट गर्ने 4s को इलेक्ट्रोन सकिसके पछाडी अझै इलेक्ट्रोन निकाल्नु पर्यो भने अनि बल्ल हामी केबाट निकाल्ने त अब बल्ल 3D बाट निकाल्ने अब क्रोमियमको पनि कुरा गर्दाखेरि क्रोमियमको 4s इलेक्ट्रोन 4s मा त एउटा मात्र इलेक्ट्रोन छ सो यो 4s इलेक्ट्रोन लस्ट भयो भने +1 अक्सिडेसन नम्बर एक्जिबिट गर्यो सबै इलेक्ट्रोन एकैचोटी लस्ट भयो 1 + 5 6 इलेक्ट्रोन लस्ट गर्यो भने यसले हायर अक्सिडेसन नम्बर कति एक्जिबिट गर्यो +6 अक्सिडेसन नम्बर एक्जिबिट गर्यो क्रोमियमको लोअर अक्सिडेसन नम्बर कति हुनु पर्यो +1 हुनु पर्यो हायर अक्सिडेसन नम्बर कति हुनु पर्यो +6 अक्सिडेसन नम्बर हुनु पर्यो लोअर स्टेबल भन्यो भने चाहिँ +2 लोअर स्टेबल भन्यो भने चाहिँ +2 लोअर अक्सिडेसन नम्बर अफ क्रोमियम कति भने त मैले +1 भने ल आइरनमा छु म आइरनको लागि आर्गन 4s036 Fe2+ को कन्फिगरेसन Fe3+ को कन्फिगरेसन आर्गन 4s035 3D series को लागि लोअर स्टेबल अक्सिडेसन नम्बर चाहिँ +2 भनेर सम्झिने 3D series को लागि लोअर स्टेबल अक्सिडेसन नम्बर +2 हुन्छ के स्टेबिलिटी को आधारमा लोअर स्टेबल अक्सिडेसन नम्बर इज +2 हुन्छ ल अब यसमा हेर त 3D6 भयो यसमा अनपेयर्ड इलेक्ट्रोन छ कि छैन भन त मलाई Fe2+ मा Fe2+ को कन्फिगरेसन आर्गन 4s036 भयो भने यसमा अनपेयर्ड इलेक्ट्रोन छ कि छैन भन यसमा अनपेयर्ड इलेक्ट्रोन छ त यसमा अनपेयर्ड इलेक्ट्रोन छ कि छैन भन्ने होला त Fe2+ मा अनपेयर्ड इलेक्ट्रोन छ कि छैन कमेन्ट गरिहाल Fe2+ मा अनपेयर्ड इलेक्ट्रोन छ कि छैन कमेन्ट गरिहाल ओके धेरैले छैन भनेर कमेन्ट गरेको छ यहाँनिर यो 3D6 भनेको तीनटा पेयर भयो अनपेयर्ड इलेक्ट्रोन छैन भनेको छ त्यसो गर्ने हैन अब यसलाई यो बाहिरकोलाई बक्स नोटेसनमा राख्ने यसलाई बक्स नोटेसनमा 4s मा दुईटा मात्रै एउटा मात्रै अर्बिटल इलेक्ट्रोन छैन यो केही लेख्नु परेन यो 3D भनेपछि 3D6 3D मा कतिवटा अर्बिटल हुन्छ भन 3D मा कतिवटा अर्बिटल हुन्छ 3D मा कतिवटा अर्बिटल हुन्छ डी सबसेलमा कतिवटा अर्बिटल हुन्छ 5 वटा अर्बिटल हुन्छ
1 2 3 4 5 वटा अर्बिटल हुन्छ 3D मा कतिवटा अर्बिटल हुन्छ 5 वटा अर्बिटल हुन्छ ए आइरनको +6 को +8 मा आउँदै छु के नाथे न म भन्छु भनिराछु त कमेन्ट किन गरेर राख्नु पर्यो सुन्दै जाऊ न सुन्दै जाऊ आइरनको सकिसके पछाडी अनि बल्ल कमेन्ट गराउला नि कमेन्टको बारिस आइराछ के ल अब सुन्दै जाऊ पहिला म आइरनको सकाउँछु अनि बुझेको बुझेन सोध्छु अनि बल्ल कमेन्ट गराउ न 4s0 भनेपछि 4s मा इलेक्ट्रोन छैन यो केही लेख्नु परेन 3d6 भनेपछि d मा 5 वटा अर्बिटल छ 1 2 3 4 5 जस्तो p मा कतिवटा अर्बिटल हुन्छ s मा एउटा मात्रै अर्बिटल भयो s मा एउटा मात्रै अर्बिटल p मा कतिवटा अर्बिटल हुन्छ भन त p मा कतिवटा अर्बिटल हुन्छ भन त p मा 3 टा अर्बिटल हुन्छ के नाउ भन p का 3 टा अर्बिटलको नाउ के भन त px सोधा क्वेशनको आन्सर चाहिँ भन्दै जाऊ px py र pz px py र pz अनि d सबसेलमा भएका 5 वटा अर्बिटलको नाउ भन त मलाई d सबसेलमा भएका 5 वटा अर्बिटलको नाउ भन त मलाई d सबसेलमा भएका 5 वटा अर्बिटलको नाउ के रे dxy dyz dyz dzx dx² - y² dx² - y² अनि अर्को के हुन्छ dz² हुन्छ नाम पनि यसो सम्झिराख्दा बेटर के नाउ भने मैले dxy भन है dxy dyz dzx dx² - y² अनि dz²। अब 3d6 छ भने 6 वटा इलेक्ट्रोनलाई पहिले सिंगल राख्ने कि पेयर गर्दै जाने हामीले पढाएको छौं पहिले इलेक्ट्रोन त सिंगल फिल हुन्छ अनि बल्ल मात्रै पेयरिङ हुन्छ भनेर पढाएको छौं नि त पहिला इलेक्ट्रोन सिंगल फिल हुनु पर्यो 1 2 3 4 5 अझै एउटा इलेक्ट्रोन छ यो इलेक्ट्रोन के भयो त रिपिट भयो भनेपछि एउटा इलेक्ट्रोन पेयर हुँदो रहेछ one pair of electron हुँदो रहेछ तर अरु 1 2 3 4 वटा इलेक्ट्रोन चाहिँ कति के हुँदो रहेछ त अनपेयर्ड इलेक्ट्रोन हुँदो रहेछ सो यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इक्वल्स टु नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स इक्वल टु कति हुन्छ त 4 हुन्छ यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन जसलाई हामीले स्मल n ले डिनोसन गर्न पाइन्छ नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन स्मल n इक्वल टु कति भयो त 4 भयो अब यस्तै कन्फिगरेसन मैले आइरनको लागि लेखे भने के हुन्छ भन त यस्तै कन्फिगरेसन मैले आइरनको लागि लेखे भने आइरनमा 4s मा दुईटा इलेक्ट्रोन राखे मैले अनि 3d मा कतिवटा इलेक्ट्रोन छ 3d मा कतिवटा इलेक्ट्रोन छ 6 वटा इलेक्ट्रोन छ 5 वटा अर्बिटल भयो 1 2 3 4 5 वटा अर्बिटल छ 1 2 3 4 5 6 वटा इलेक्ट्रोन भयो सो यसमा यसको कन्फिगरेसन मैले यो 4s यो 3d लेखे भने यसरी भयो अब हेर है आइरनको अक्सिडेसनमा कति भन्दा यो 4s को दुईटा इलेक्ट्रोन गयो भने यसले +2 अक्सिडेसन नम्बर एक्जिबिट गर्यो 4s को दुईटा इलेक्ट्रोन गयो भने यसले +2 अक्सिडेसन नम्बर एक्जिबिट गर्यो यो इलेक्ट्रोन गयो भने +3 यो इलेक्ट्रोन पनि गयो भने +4 यो इलेक्ट्रोन पनि गयो भने +5 यो इलेक्ट्रोन पनि गयो भने कति अक्सिडेसन नम्बर एक्जिबिट गर्छ +6 अक्सिडेसन नम्बर एक्जिबिट गर्छ द पेयर्ड इलेक्ट्रोन फ्रम डी सबसेल डु नट टेक पार्ट इन बन्ड फर्मेसन यो जुन पेयर्ड इलेक्ट्रोन छ डी सबसेलमा दिस इलेक्ट्रोन पेयर्ड इलेक्ट्रोन्स फ्रम डी सबसेल पेयर्ड इलेक्ट्रोन्स from D subcell do not take part in bond formation. D subcell do not take part in bond formation. Do not take part in bond formation. Paired electron from D subcell do not take part in bond formation. याद गर S इलेक्ट्रोन को चाहिँ paired इलेक्ट्रोन ले एकैचोटी बन्डिङमा टेक पार्ट गर्छ बट D इलेक्ट्रोन को चाहिँ इनर इलेक्ट्रोन भयो इनरमा पनि पेयर्ड इलेक्ट्रोन छ भने यसको लागि इफेक्टिभ न्यूक्लियर चार्ज ग्रेटर हुन्छ ड्यू टु ग्रेटर इफेक्टिभ न्यूक्लियर चार्ज अन द पेयर्ड इलेक्ट्रोन्स अन द डी सबसेल दैट पेयर्ड इलेक्ट्रोन फ्रम डी सबसेल डु नट टेक पार्ट इन बन्ड फर्मेसन ड्यू टु ग्रेटर इफेक्टिभ न्यूक्लियर चार्ज इलेक्ट्रोनको नम्बर इलेक्ट्रोन पेयर्ड हुने बित्तिकै त्यसको लागि इफेक्टिभ न्यूक्लियर चार्ज ग्रेटर हुन्छ ओन्ली द अनपेयर्ड इलेक्ट्रोन्स फ्रम डी सबसेल टेक पार्ट इन बन्ड फर्मेसन दैट्स व्हाई आइरन एक्जिबिट ओन्ली अप टु +6 ऑक्सीडेशन नम्बर आइरनले कति सम्म मात्रै अक्सिडेसन नम्बर एक्जिबिट गर्छ त +6 सम्म मात्रै अक्सिडेसन नम्बर एक्जिबिट गर्छ त्यसो हो भने अब त्यसकै बेसिसमा मलाई भन त जिंकको अक्सिडेसन नम्बर कति होला भन त मलाई जिंकको अक्सिडेसन नम्बर कति होला भन जिंकको अक्सिडेसन नम्बर कति होला भन जिंकको अक्सिडेसन नम्बर कति होला जिंकको अक्सिडेसन नम्बर जिंकको एटमिक नम्बर कति हो 30 हो जिंकको एटमिक नम्बर 30 हो 30 भनेपछि आर्गन हुन्छ 4s2 हुन्छ 3d10 हुन्छ सो जिंकको हायर अक्सिडेसन नम्बर कति हुनु पर्यो जिंकको हायर अक्सिडेसन नम्बर यो त यस डी मा त सबै इलेक्ट्रोन पेयर्ड छ डी मा त सबै इलेक्ट्रोन के छ अब पेयर्ड छ
paired electrons from d subshell do not take part in bond formation. So यसको higher oxidation number भने पनि +2 हुन्छ, lower oxidation number भने पनि +2 हुन्छ. Zinc does not exhibit variable oxidation number किन भन्दा d मा odd electron के छ, paired छ. d subshell मा सबै electron के छ, paired छ. So that paired electrons from d subshell do not take part in bond formation. Only the unpaired electrons from d subshell take part in bond formation. तिमीले अब उता ट्रान्जिसन मेटलमा गएर पढ्ने छौ, ट्रान्जिसन मेटलमा गएर पढ्ने छौ. स्क्यान्डियम देखि जिंक सम्म जाँदाखेरि, स्क्यान्डियम देखि जिंक सम्म जाँदाखेरि, स्क्यान्डियम देखि जिंक सम्म मुभ गर्दाखेरि स्क्यान्डियम, टिटानियम, भ्यानेडियम, क्रोमियम, म्याङ्गानिज, आइरन, कोबाल्ट हैन. स्क्यान्डियम देखि जिंक सम्म मुभ गर्दाखेरि स्क्यान्डियम, टिटानियम, भ्यानेडियम, क्रोमियम, म्याङ्गानिज, आइरन, कोबाल्ट, निकेल, कपर, जिंक भनेपछि तिम्रो पहिला अक्सिडेसन नम्बर अप टु म्याङ्गानिज सम्म +7 हुन्छ, बढ्दै जान्छ अनि फेरि अक्सिडेसन नम्बर के हुँदै जान्छ, पहिला इन्क्रिज हुँदै जान्छ अनि फेरि पछि के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ. यो तिमीले गएर ट्रान्जिसन मेटलमा गएर एकचोटी पढ्ने हो यसलाई. यो डी ब्लक एलिमेन्टमा गएर एकचोटी हेर्ने है त. मैले रफ आइडिया दिए. स्क्यान्डियम देखि म्याङ्गानिज सम्म त 4s3d5 भयो. यहाँनिर पुग्दाखेरि 4s3d5 भयो, बढ्दै गयो, अनपेयर्ड इलेक्ट्रोन बढ्दै गयो. सो 1 + 5 सरी 4s3d5 2 + 5 7 भयो. यसको हायर अक्सिडेसन नम्बर +7. अब फेरि हायर अक्सिडेसन नम्बर के हुँदै जान्छ, घट्दै जान्छ. अब फेरि हायर अक्सिडेसन नम्बर के हुँदै जान्छ, घट्दै जान्छ. आइरनको एटोमिक नम्बर 26 भनेपछि लास्टमा 6 त भने अब +7 भयो, +6 अनि +6 अनि +5 +4 अनि +3 अनि +2 भयो के. क्रोमियमको पनि भर्खर गरिसक्यो त हामीले. ल माथिको स्लाइड क्रोमियम हेर त, यी क्रोमियम यहाँ गरिसकेका छ हामीले. क्रोमियमको 4s3d5 भयो, 1 + 5 6 भयो. 1 + 5 6 भनेपछि हायर अक्सिडेसन नम्बर +6 भयो, लोअर अक्सिडेसन नम्बर कति भयो, +1 भयो, स्टेबल चाहिँ +2 हुन्छ. आर यु क्लियर अब? ओके, यदि क्लियर भयो भने यो ह्यान्ड रेज गरेकोले के भन्दैछ भनिहाल. अब केही छ भने भनिहाल त.